for youth like us. I would like to heartily welcome our chief guest, Mr. Adarsh Pradhan, sir. Welcome to you, sir, in our program. Namaste. Also, I would like to give short information about him. Change your life today. Mental health and meditation for youths. Mr. Adarsh Pradhan, sir. He is a psychologist, Reiki master, natural therapist, and spiritual counselor. He graduates his master degree in clinical psychology from Tribhuvan University, certified diabetes educator from Indo-Vietnam Medical Board, certified code blue trainer from Lincoln University, Malaysia. He is region chairperson of Lions Club International 325 B2 Nepal. He is also a founder of Holistic Minds and Celebration Center, Dhapasi, Kathmandu. Mr. Pradhan is also regular writer of Naya Patrika Daily about health, also founder of Holistic Health Show. So, it's our privilege to have you with us. Now the floor is yours. धन्यवाद. म स्लाइड शेयर गर्नको लागि अनुमति चाहन्छु. सर्वप्रथम डिकानलाई एकदमै म आभार प्रकट गर्न चाहन्छु. राजेन्द्र केसी सर लगायत डिकानको टिम मेम्बर जति पनि हुनुहुन्छ, आज उहाँले मलाई यो अवसर प्रदान गर्नुभयो. सबसे पहिला त म सम्पूर्ण उहाँको टिम मेम्बर लगायत अहिले फेसबुकबाट प्रत्यक्ष जोडिराख्नु भने र अहिले जुम क्लाउड मिटिङबाट जोडिरहनुहुने सम्पूर्ण प्रति होलिस्टिक माइन्ड्स एन्ड लाइफ सेलिब्रेसन सेन्टर र म आदर्श प्रधानको तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु. आज मेरो विषय छ मेन्टल हेल्थ एन्ड मेडिटेसन फर युथ्स, चेन्ज युर लाइफ टुडे. हाम्रो जीवन भनेको भोलि गर्छु भन्यो भने कहिले पनि चेन्ज हुन सक्दैन. तर म जीवनलाई परिवर्तन गर्न चाहन्छु, रूपान्तरण गर्न चाहन्छु भने आजै गर्नुपर्छ. द्याट्स वाइ मेरो स्लोगन छ चेन्ज युर लाइफ टुडे. यदि आज मैले यो जीवनलाई परिवर्तन गर्न चाहिनँ भने निश्चय पनि भोलि भन्ने कहिले पनि आउँदैन. जब म राति सुतेर बिहान बिउजिन्छु फेरि आज नै भइसकेको हुन्छ. त्यसकारणले म आजलाई विश्वास गर्छु र मैले यही कुरालाई अगाडि बढाउँदैछु. सबसे पहिला मेन्टल हेल्थ के हो त भन्ने कुरा हामीले बुझ्नु जरुरी छ. हिजोको दिनमा मेन्टल हेल्थ भनेको चाहिँ मानसिक सन्तुलन गुमाएर बाहिर तथानाम बोलिरहेको, मानसिक सन्तुलन गुमाएर पुरै लडखडाउँदै हिँडिरहेको व्यक्तिलाई चिन्थ्यौँ भने अहिले मानसिक स्वास्थ्यको परिभाषा परिवर्तन भएको छ. र झन् यो कोरोना कहर र कोरोना सन्तासले त यतिसम्म हामीले मानसिक स्वास्थ्यको सबल पक्ष र यो मानसिक स्वास्थ्य नभए भने के हुँदो रहेछ भन्ने कुराको पनि हामीलाई झकझकाइरहेको छ. म संयुक्त राष्ट्रसङ्घले भर्खरै मात्र एउटा विज्ञप्ति निकालेको विज्ञप्तिलाई सम्झन चाहन्छु. मानसिक समस्या यति भयावह रूपमा अब आउनेछ जुन कोरोनाको कहरको सन्तासको भन्दा पनि भयावह रूपमा अब आउन सक्नेछ. अब कोरोनाले मात्र होइन, हामी भित्रको मनोभावना, फिलिङ, इमोसन र हामी भित्रको यो मानसिक अवस्थालाई हामीले जब पोटेन्सियल रूपमा अथवा यसलाई वास्ता गर्दैनौँ तब गम्भीर जोखिम हुन सक्छ भनिरहेको छ. र सन् 2020 मा WHO ले मानसिक स्वास्थ्य HIV एड्स क्यान्सर भन्दा पनि असाध्य रोग भन्दा पनि जर्जर रूपमा आउन सक्छ भनेर धेरै अगाडि फोरकास्ट गरेको थियो. र यो कोरोनाले गर्दाखेरि ठ्याक्कै यो परिपाटी पनि अहिले मिलिरहेको मलाई लाग्छ. त्यसैले WHO ले के भनिरहेछ भने मानसिक स्वास्थ्य भन्न साथ हामी भित्रको पोटेन्सियल हरेक समय हरेक जीवनको उकाली ओह्रालीमा आउने चुनौतीलाई हामीले आत्मसात गर्न सक्छौँ कि सक्दैनौँ, हामी भित्रको पोटेन्सियलिता अथवा उत्पादनमुखी कुरालाई हामीले गर्न सक्छौँ कि सक्दैनौँ. र हाम्रो कम्युनिटीलाई कन्ट्रिब्युसन सधैँ हामी भन्छौँ कम्युनिटीलाई रूपान्तरण गर्ने, देशलाई रूपान्तरण गर्ने. जबसम्म मैले मलाई नै रूपान्तरण गर्दिनँ, मैले देशलाई रूपान्तरण गर्नु भन्नु पनि कहिलेकाहीँ दिवा शब्द जस्तो लाग्छ. त्यही कारणले नै रूपान्तरण भइरहेको छैन. WHO ले यही कुरा मेन्टल हेल्थको बारेमा भनेको छ, जसमा हार्मोनाइज रिलेसन टु सोसाइटी यही कुरा आयो. समाजसँगको हार्मोनाइज रिलेसन हुनु पर्यो. ब्यालेन्स सेटिस्फ्याक्सन अफ इन्डिभिजुअल ड्राइभ्स, हामी भित्रको विभिन्न मोटिभ्स ड्राइभ्सहरूमा पनि सन्तुलन, सन्तुष्टिको सन्तुलन हुनु पर्यो. सोसल एन्ड इमोसनल वेलबिङ, हामी भित्रको इमोसन, हामी भित्रको सोसल पनको बिचको वेलबिङ पनि एकदमै ब्यालेन्स हुनु पर्यो. त्यस्तै पोजिटिभ क्यापासिटी, बिहेभियर, थट्स एन्ड इमोसन, ह्याप्पिनेस भनेको छौँ. हामी भित्रको सबल पक्ष भनेको सकारात्मकता. हामी हरेक कुराले खालि नकारात्मक हिसाबले हेर्छौँ र हाम्रो बिहेभियर पनि फरक हुन्छ, थट्स पनि फरक हुन्छ, इमोसन पनि फरक हुन्छ. तर मेन्टल हेल्थमा हामीले मुख्यतः हाम्रो बिहेभियर, थट्स र इमोसनसँग हामी एकदमै जोडेर हामी जान्छौँ र हामी भित्रको ह्याप्पिनेस भनेको हाम्रो चाबी पनि हो, खजना पनि हो र हामी ह्याप्पिनेसलाई जति सक्छ बढाउने कामहरू गर्छौँ.
र मेन्टल्ली हेल्दी पर्सन कस्तो हुन्छ त भन्ने कुरा आउँछ र यो मैले मेरो साइकोलोजिकल टर्मबाट भनेको छु। तथापि पनि यो यति कुराले मात्र पुग्दैन। एउटा मान्छे मेन्टल्ली हेल्दी हुनको लागि धेरै अवयवले काम गरिरहेको हुन्छ, तैपनि यही कुरामा सापट लिन्छु, फिल सेक्योर, मान्छेले सुरक्षितको प्रत्याभूति हुनु पर्यो, कम्फर्टेबल लाग्नु पर्यो, सेल्फ रेस्पेक्ट हुनु पर्यो, फिल्स राइट टुवार्ड्स अदर्स, फ्रेन्डसिप एन्ड लभ। हामी भित्रको मित्रता प्रेम जब रहँदैन भने पनि हामी मेन्टल हेल्थको रिस्क जोनभित्र पर्छौँ भन्ने गरिन्छ। र रेस्पोन्सिबिलिटी अथवा उत्तरदायित्व फेलो म्यानहरूसँगको र मिट डिमान्ड्स अफ लाइफ भनेपछि हामी हाम्रो डिमान्ड्सहरू हुन्छ नि जीवनमा, कति कुरा हामी सल्भ नै गर्न सक्दैनौँ। जब युथको कुरा आउँदाखेरि म अत्यन्त संवेदनशील हुन्छु, किनकि धेरै इस्युजहरू हुन्छ, यस्तो धेरै इस्युजहरू हुन्छ भन्ने कसले सही मार्गदर्शन दिन्छ दिँदैन, र सब इस्यु गर्ने कुरा र टेक आउन डिसिजन, आफ्नो डिसिजन आफू खुद लिनको लागि धेरै कठिनाइ हुन्छ। र यो सबै कुरा लिन सक्छ जसले त्यो मान्छे चाहिँ मेन्टल्ली हेल्दी भन्न सक्छौँ। अब मेन्टल इलनेसको कुरा यहाँनिर आइरहेको छ। हामी मेन्टल इलनेसलाई मैले भने यो धेरै कम्प्लिकेटेड विषय हो। एउटा मान्छेको मनमा के कुराले असर गर्छ भन्ने कुरा त्यति सहज कुरा होइन। तथापि पनि रिसर्च र अध्ययनले के बताउँछ भने हामीहरू ब्रेन छ नि, जुन अर्गानिक फ्याक्टर भन्छ, हामी अर्गानिक पार्ट, हाम्रो ब्रेन अथवा पार्ट अफ द ब्रेन, कुनै एउटा भाग हुन सक्छ र सिङ्गो ब्रेन हुन सक्छ। यसले चाहिँ राम्रोसँग फङ्सन गरेन भने अथवा राइट वेमा काम गरेन, रङ वेमा काम गरिरहेको छ भने हामीलाई चाहिँ मेन्टल इलनेस हुन्छ, जसमा इमोसन, माइन्ड र बडी अत्यन्त महत्त्व छ। अहिले हामी खालि शरीरको उपचार गर्ने क्रममा मलाई यो शरीरमा यस्तो भयो, मलाई यस्तो गाह्रो भइरह्यो भनिरहेको हुन्छौँ, र हामी लक्षणको उपचार गरिरहँदाखेरि वास्तवमा त्यति राम्रो उपचार भइरहेको हुँदैन। ग्रामीण परिवेशमा हाम्रो आमाहरू, हाम्रो बजेहरू भनौँ, सोला हान्यो, मलाई यहाँ कमिलाले हिँडे जस्तो, मलाई यहाँ चिलाएको जस्तो, यहाँ हिँडे जस्तो, मलाई यहाँ दुख्यो भन्नुहुन्छ, तर जचाउने बेलामा केही पनि देखिँदैन, किनभने त्यो साइकोसोम्याटिक फर्ममा आइसकेको हुन्छ। बडीमा के समस्या देखिन्छ त्यो त सिम्पटम्स भयो, म्यानिफेस्टेसन भयो, तर त्यसको जरा भनेको हामी भित्रको इमोसन र माइन्डमा हुन्छ भन्ने गरिन्छ। द्याट्स वाइ मेन्टल इलनेसको जति पनि कुराहरू गरिरहन्छौँ, इमोसन र माइन्डलाई चाहिँ हामी सधैँ प्रमुख विषयको रूपमा लिन्छौँ, र 90% भन्दा बेसी समस्या हाम्रो माइन्डबाट नै सोम्याटिक फर्म हुँदै शरीरमा आइरहेको म कुरा पनि यहाँले जानकारी गराउँदछु। र वार्निङ सिग्नल्सहरू चाहिँ के हुन सक्छ त? हामीले जे कुरा पनि त वार्निङ सिग्नल्स त हुन्छ नि। हामी इभन कोरोनाको विषयमा पनि यस्तो सिग्नल्सहरू आयो भने चाहिँ हामी कोरोनाको संक्रमणभित्र पर्न सक्छौँ, जोखिमभित्र पर्न सक्छौँ भन्ने कुरा हामीलाई लाग्छ। त्यस्तै वार्निङ सिग्नल्स अत्यन्त सहज छ। यो अझ युथहरूले एकदमै विचार गर्नुपर्छ। कन्स्ट्यान्ट ओरी, तपाईँले एकदमै दुःख लागिरहेको छ, ओरीको ह्याबिट बनिरहेको छ, र इन्सोम्निया जुन निद्राको कुरा, मान्छेलाई अहिले अनिद्रा एकदमै धेरै गाजिएको छ नेपालमा, विशेष त युथहरूलाई पनि छ, र मुड फ्लक्चुएसन। म मुडको विषय अहिले भन्यो भने यो असारे मौसम जस्तै हो मुड। तपाईँको मुड अहिले कस्तो छ? एकछिनमा झरी छ, एकछिनमा फेरि पानी पर्छ, हावा आउँछ। अब मौसम बदलियो भनेर हामीले के छाता ओढ्ने कि पानी पर्दा अथवा रिसाएर बस्ने? भनेपछि हाम्रो जब मुड हाम्रो कहिलेकाहीँ नमिठो होला, मुडमा अलिकति समस्या आउन सक्ला, तर मुडमा समस्या आउन साथ मलाई नै समस्या भएको होइन, मुड र म भन्ने कुरा फरक हो भन्ने कुरा अब हामी दोस्रो च्याप्टरमा हामी मेडिटेसनको केही अभ्यास पनि हामी गर्छौँ। द्याट्स वाइ मुड फ्लक्चुएसनलाई म भन्नु भएन कि मान्छे जब बिहानै उठ्दा उसको मुड सबल छ भने वाउ लाइफ इज ब्युटिफुल भनिन्छ, तर मुड जब डाउन भयो भने ला लाइफ त सकियो भनिन्छ नि। भनेपछि हाम्रो मुडसँग चाहिँ हामीले एसोसिएट हामीले गर्यौँ, र मुड भनेको फरक कुरा हो भन्ने कुरा पनि हामीले बुझ्न जरुरी छ। र अर्को, अनह्याप्पी विदाउट कज, कुनै पनि कुरा छैन तर तपाईँलाई ह्याप्पिनेस आइरहेको छैन, कुनै कुरै छैन तर पनि तपाईँ दुखी भइराख्नुहुन्छ, अलवेज फियरफुल। कुनै सिचुएसन त हुनु पर्यो नि। फियरफुल पनि हामीले किन हुन्छ त भन्दा माइन्डमा तपाईँले कुनै खतरनाक चिजहरू जब प्रतिक्रिया तपाईँले जान्नुहुन्छ, जस्तै पानी पर्यो, हावाहुरी धेरै आयो, चट्याङ आयो भनेपछि माइन्डले चाहिँ तपाईँले किसिमको फियर सिर्जना गर्छ, स्ट्रेस सिर्जना गर्छ। त्यो कारण किनकि तपाईँ सही ठाउँमा जाओस्, बचोस् भनेर। तर त्यो कुरा केही नै छैन, तपाईँले कुनै बाहिरबाट कुनै प्रतिक्रिया, इन्भाइरोमेन्टबाट त्यस्तो कुरा केही ट्रिगरै गरिरहेको छैन, तर पनि तपाईँले फियरफुल भइरहेको छ, तपाईँलाई डर लागिरहेछ भने तपाईँ चाहिँ मेन्टल हेल्थ अथवा भनौँ मेन्टल इलनेसको रिस्क जोनभित्र पर्नुहुन्छ। अर्को, एक्स एन्ड पेन विदाउट अ फिजिकल कज। मैले भने जति पनि शरीरमा दुखाइहरू छन् जसको चाहिँ कारण चाहिँ शारीरिक छैन, तपाईँ जचाउनुहुन्छ त्यहाँ कुनै पनि प्रब्लम छैन, तर पनि दुखिरहेछ भने त्यो पनि तपाईँको मेन्टल इलनेसभित्र पर्छ। म सम्झाउन चाहन्छु गृहिणी आमाहरू, गृहिणी महिलाहरू, बढी जसो उहाँलाई पेन यता पनि दुख्यो भनिराख्नुहुन्छ, तर चेकअप गर्दा केही पनि हुँदैन। त्यो किन भन्दाखेरि हामीभित्र भएको सप्रेसनको कुराले। लुइस हेलाई सम्झन चाहन्छु यतिखेर। लुइस हे एकदमै ठुलो मोटिभेटर पनि हुनुहुन्छ। उहाँले आफ्नो जीवनमा क्यान्सर जस्तो रोगलाई ठिक गरेर आफू अगाडि आउनु भएको छ, सोचाइको कारण अथवा आफ्नो बिहेभियर कुनै औषधिको कारणले होइन। र उहाँले पनि भन्नुभएको छ कि भने यदि तपाईँको चेस्ट पेन छ र फिजिकल फर्ममा तपाईँ हस्पिटल जाँदा केही पनि छैन भने आँखा चिम्लिनुहोस् र हेर्नुहोस्, भुत्लिनुहोस्, कसलाई तपाईँले क्षमा दिन बाँकी छ। कस्तो अचम्मको कुरा है, मुटु दुखिरहेछ तर यहाँ क्षमाको कुरा आयो। तर लुइस हे पनि त्यतिकै त भनिरहेको छैन, उहाँले आफ्नो जीवनमा उतारेका कुरा हुन्। जब तपाईँलाई कुनै शरीरमा पेन हुन्छ, ब्याक पेनको कुरा, कुनै पेन हुन्छ अथवा
बेसिकली चेस्ट एरियामा पेन हुन्छ तर त्यो चाहिँ कुनै कोलेस्ट्रोलको होइन, कुनै अथवा मुटु जन्य रोगको होइन, कुनै चाहिँ अति ब्लड प्रेसरसँग सम्बन्धित छैन भने त्यो पेनलाई उहाँ मजाले भन्नुहुन्छ गोदलिनुहोस्, आँखा बन्द गर्नुहोस् र तपाईँले कसलाई क्षमा दिन बाँकी छ गन्ती गर्दै क्षमा दिन थाल्नुहोस्, तपाईँको पेन तुरुन्त रिलिफ हुन्छ। यो धेरै मेरो आफ्नो पेसेन्टहरूलाई पनि मेरो क्लाइन्टहरूलाई पनि मैले उपयोग गरेको छु र तपाईँहरूले पनि यो कुरालाई हेर्न सक्नुहुन्छ। र अर्को प्रिफर लोनलिनेस अपसेट इन रुटिन इन स्ट्रप भन्छ हामी एक्लोपन हुनु चाहिँ अध्यात्मको हिसाबमा मेडिटेसनको हिसाबमा चाहिँ अत्यन्त राम्रो कुरा हो जब एक्लोपन हुन्छ र हामी आफूभित्र प्रवेश गर्न सक्छौँ। तर यहाँनिर चाहिँ लोनलिनेस जब मान्छेले एक्लोपन फिल हुन्छ, साथ धेरै ग्रुपहरूसँग बसिरहेको पनि आफूलाई एक्लो फिल हुन्छ र आफ्नाहरू नै कोही लाग्दैन कि त्यो सिग्नल चाहिँ सबसे बढी चाहिँ डिप्रेसन एन्जाइटीको यस्तो मेन्टल डिसअर्डरतिर जान्छ। द्याट्स वाइ अहिले जुन जति पनि कुराहरू छन् एक दुईचोटि आउँदैमा यसमा हामी डराउनु पर्दैन, तर फ्रिक्वेन्ट आइरहेछ, कन्स्ट्यान्ट आइरहेछ, जसले गर्दा तपाईँको दैनिक जीवनमा असर परेको छ। हामीले एउटै याद गर्नुपर्छ, हाम्रो डेली रुटिनलाई जब यसले खलल पैदा गरेको छ, यसले असर पराइरहेको छ भने बल्ल चाहिँ अब हामी मेन्टल डिसअर्डरभित्र पर्यौँ भन्ने चाहिँ हामीले बुझ्नु जरुरी छ। र अर्को कुरा म यहाँ के बताउँछु भने यङ हुनु, टिनेजर हुनु यो आफैमा एकदमै इजी छैन कहिलेकाहीँ, किनकि यति धेरै प्रेसर हुन्छ, यति धेरै हर्मोनल चेन्जेसहरू हुन्छ, यति धेरै विभिन्न कुराहरू हामीलाई आइरहेको हुन्छ, प्रेसरहरू पनि, जस कुनै बेला हामीले डिसिजन गर्न अघि पनि मैले सुरुमा भने सोशली इन कलेज एट होम व्हाइल मेकिङ बिग लाइफ डिसिजन कहिलेकाहीँ गर्नुपर्ने हुन्छ। करियरको कुरामा होला, लभको कुरा होला, रिलेसनको कुरामा होला, अथवा स्वास्थ्यकै कुरामा होला, अथवा एजुकेसनकै कुराहरूमा होला। त्यति बेला त्यति सहज छैन, यो उमेर पनि एकदमै हामी चाइल्ड र परिपक्व भएको अवस्थाको बिचको पिरियड भयो। जस्तै यङहरूलाई कहिलेकाहीँ चाहिँ तपाईँको डिसिजन गर्नुपर्ने बेलामा अत्यन्त चाहिँ एकदमै सहज त हुँदैन। र ओरिङ अबाउट दिस प्रेसर इज नर्मल। मैले के भनिरहेको छु भने ओरी हुनु चाहिँ, प्रेसर हुनु चाहिँ त्यो कुनै अस्वाभाविक कुरा होइन। मनमा ओरी हुनु रोडमा गाडी चल्नु जस्तै हो, किनकि त्यो ओरी भनेको तपाईँको मनमै आउने कुरा, तर त्यो ओरी चाहिँ फ्रिक्वेन्ट आइरहेको छ जसको कारणले तपाईँले जीवनमा अत्यन्त दुःख महसुस गरिराख्नु भएको छ, होपलेस, वर्थलेस, जसले गर्दा चाहिँ तपाईँलाई जीवनमा कोही छैन मेरो भन्ने जब लाग्छ भने बल्ल तपाईँ मेन्टल हेल्थ प्रब्लममा हुनुहुन्छ। मैले के भन्छु भने स्ट्रेस आफैमा पनि नराम्रो होइन। हामी साइकोलोजीमा यो स्ट्रेस र डिस्ट्रेसको कुरा गर्छौँ। जस्तै तपाईँले धेरै पढ्नुहुन्छ, तपाईँले एकदमै राम्रो इक्जाम दिनको लागि प्रिपरेसन गरिराख्नु भएको होला, म राम्रो पढिनँ भने म फेल हुन्छु भन्ने हिसाबले पनि त तपाईँले स्ट्रेसले त ट्रिगर गर्छ। तर त्यो स्ट्रेस नराम्रो होइन, त्यो तपाईँलाई सफलभूति बनाउनको लागि, तपाईँलाई सफल बनाउनको लागि आउने स्ट्रेस हो। तर त्यो स्ट्रेसलाई तपाईँले दुश्मनको रूपमा हेर्नु जरुरी छैन। यहाँनिर धेरैजनाले चाहिँ तनाव हाम्रो कमन शब्द ग्यास्ट्रिक पछिको कमन शब्द मलाई लाग्छ तनाव। जिन्दगी त तनाव भइसक्यो यार, तनाव साथीहरूमा पनि हामी कमन शब्द छ। तर तनाव भनेको दुश्मन होइन। जब तनावलाई दुश्मन भन्नुभयो भने तपाईँ कहिल्यै पनि सफल हुनुहुन्न, किनकि जीवनको अवयवमा तनाव बिनाको जीवन परिकल्पना नै गर्न सकिँदैन। म भगवान बुद्धलाई सम्झिन चाहन्छु, जीवन नै दुःख छ भनेर अष्टाङ्गिक आर्य सूत्रमा भन्नुभएको छ। मैले पनि त्यति नै भन्नुभएको होइन, किनभने जीवनको प्रतिपल चुनौती छ। आज कोरोना छ, कोरोना पछि सलहको कुरा आएको थियो, अहिले फेरि घर कलहको कुरा आउला। पछि कहिल्यै पनि समस्या त आइ नै रहेको छ। हामी समस्यालाई समाधान गर्दै जाने हो भने कहिलेसम्म समस्याको समाधान गर्दै जाने। हामी एउटा यस्तो अवस्थामा पनि उठ्न सक्छौँ बियोन्ड माइन्डको कुरा, जहाँ चाहिँ कुनै पनि मेन्टल डिसअर्डरले हामीलाई छुँदैन। त्यस कारण मैले यहाँनिर के भनिरहेको छु, स्ट्रेसलाई हामी साथी बनाउनको लागि, म्यानेज गर्नको लागि तपाईँको विजडम, तपाईँको इन्टेलेक्ट, तपाईँको कन्सियसनेसले थाहा पाउनु पर्यो कि यो स्ट्रेस मेरो सही हो या यो स्ट्रेस मेरो गलत हो। जब तपाईँले स्ट्रेसलाई म्यानेज गर्न सक्नुहुन्छ तथापि धेरै कुराहरू हामी जित्न सक्छौँ। आफूलाई जित्नु जतिको ठुलो अरू कुरा केही पनि होइन र स्ट्रेसलाई हामीले यसरी बुझ्नुपर्ने हुन्छ। अलिकति म फङ्सनको विषयमा पनि कुरा गर्छु। फङ्सनमा हामी 6वटा फङ्सन्सलाई मैले चाहिँ यहाँ अगाडि सारेको छु। मूलत धेरै फङ्सन्सहरूले चाहिँ ब्रेनलाई फङ्सन गरिरहेको हुन्छ, तथापि पनि 6वटा मध्ये थिङ्किङ, तपाईँले सोच्ने सकारात्मक विचार र नकारात्मक विचार। अक्सर हामी सकारात्मक विचारले डोमिनेट गरिरहेको छ भने हामीलाई सकारात्मक विचार आउँछ र नकारात्मक विचारले डोमिनेट गर्दा हामीलाई नकारात्मक आउँछ। तथापि विचार त सकारात्मक पनि राम्रै छ, नकारात्मक पनि राम्रै छ। मैले उदाहरण के दिन चाहन्छु भने जीवनमा आउने नकारात्मक विचार तपाईँको सेक्युरिटी अलार्महरू हुन्। जस्तो तपाईँ रोडमा गाडी चलाउँदै हुनुहुन्छ र धेरै स्पिड गऱ्यो भने म एक्सिडेन्ट हुन सक्छु भन्ने विचार त नकारात्मक हो नि। तर त्यो विचार नै तपाईँसँग छैन भने तपाईँ 200 को स्पिडमा 400 को स्पिडमा दौडाउनु भयो भने त्यसमा त दुर्घटना 100% हुन सक्ने सम्भावना छ नि त। भनेपछि हामी भित्रको नकारात्मक विचार पनि हामी भित्रको अलार्महरू हुन्, सेक्युरिटी अलार्म, अलर्ट गर्ने कुराहरू हुन्। अब हामी चाहिँ खालि नकारात्मक विचार त आउनै हुन्न थियो, नकारात्मक विचार पनि तपाईँकै साथी हुन्। तर त्यो नकारात्मक विचार चाहिने बेलामा तपाईँले ल्याउनु भएको छ कि छैन भन्ने कुराको विवेक महत्त्व छ।
र त्यो कुरा हामीले जान्नुपर्छ। त्यसकारणले सकारात्मक विचार सधैँ आइरहे भने राम्रो कुरा हो, डेफिनेटली हो। तर तपाईँभित्र नकारात्मक विचारको त्यो सिग्नल पनि तपाईँसँग हुनु पर्यो, त्यो सिस्टम पनि तपाईँसँग हुनु पर्यो, जसको कारणले सधैँ सकारात्मकै सकारात्मक जुन मेन्टल डिसअर्डरको एउटा म्यानियाको चरणको कुरा छ। म्यानियाको क्लाइन्टहरू अत्यन्त संसारै जित्न सक्छु म, हरेक कुरामा पोजिटिभ जस्तो छ, तर त्यो यति असम्भावित कुराहरूमा पनि उहाँले के गर्छ, म सक्छु भन्छ। आखिर सकारात्मक विचार पनि त्यहाँनिर त घातक भयो नि, म देशै किनिदिन्छु, म जे पनि गरिदिन्छु, म यहाँबाट हाम फाल्न सक्छु। त्यसकारणले गर्दा मैले यहाँनिर के भन्छु भने सकारात्मक र नकारात्मक आफैमा नराम्रो होइन, तपाईँले कुन विचारलाई कतिखेर तपाईँले ल्याउनुहुन्छ भन्ने प्रमुख कुरा छ। र जस्तो कुरा तपाईँले चिन्तन गर्नुहुन्छ, म खप्तर बाबालाई सम्झन चाहन्छु, साइन्स अफ थटमा भन्नुभएको छ, तपाईँले सोच्ने हरेक विचारले तपाईँलाई तपाईँको व्यक्तित्व निर्माण गरिरहेको हुन्छ। त्यो कुरा पुरानै भइ छाड्छ, त्यसकारणले खबरदार तपाईँले सोच्नु अगाडि याद गर्नुहोस् भन्ने कुरा त्यो फरक कुरा हो। फेरि त्यसकारण हामीभित्र हुने सिस्टम फरक हो, तपाईँले पर्सिभ गर्ने कुरा फरक हो। म अहिले पर्सेप्सनको चरणमा भन्दैछु। पर्सेप्सनको विषयमा त हामीले घन्टौँ बोल्न सक्छौँ, हामी धेरै पर्सेप्सनमा गाजिरहेको छौँ। अहिले पर्सेप्सन बिलिभको कारणले गर्दा हामी आफै नै भिक्टिम छौँ। अहिले धेरै रिसर्चहरू भएको छ, हाम्रो पर्सेप्सन जस्तो छ त्यसले तपाईँको इम्युनिटीलाई प्रभावित गरेको छ। कोरोनाकै कुरा अलिकति जोडौँ। कोरोना हामी भनिराख्दा कोरोनाले मर्छ मर्दैन थाहा छैन, तर कोरोनाको जुन फोबियाको कारणले हाम्रो टोटली इम्युनिटीलाई डाउन गरेको छ। तपाईँ धेरै स्ट्रेसफुल हुनुभयो, तपाईँ चाहिँ रिल्याक्स हुन सक्नु भएन भने पनि तपाईँको इम्युनिटी डाउन भयो। तर अहिले कोरोनाको एउटै औषधि त इम्युनिटी हो नि त। भने हामी कोरोनाले सोचिराख्दा, कोरोनाले बार बार सोचिराख्दा तपाईँको कोरोनाप्रतिको इमेज तपाईँको अवचेतन मनमा जान्छ। हुन त अहिले हामी सबकन्सियस माइन्डको बारेमा हल्का कुराहरू गरौँला। भनेपछि पर्सेप्सनको उदाहरणमा मैले सधैँ के भन्ने गर्छु भने बिरालोले बाटो काट्दाखेरि ब्याड लक हुन्छ अरे। अब हामी युथहरूलाई कतिको यो कुराले प्रभाव गर्छ गर्दैन मलाई थाहा छैन, तर एउटा कुरा हामीले सोचौँ न, बिरालोले बाटो काट्दा चाहिँ तपाईँको ब्याड लक हुन्छ अथवा अलैसिन लाग्छ अरे। त्यो कहाँबाट आएको धारणा हो त? यो स्टिकमा कहाँबाट आइरहेको छ त? समाजमा अथवा बुवा आमाले कसैले भन्यो, तर हामीले किन मानिरहेको छौँ त? तपाईँ बिरालो कतै यात्रा गरिरहेको थियो, तपाईँ कतै यात्रा गर्नु अगाडिको संयोग त हो, पेटसँग तपाईँको भेट भयो। तर बिरालोले बाटो काट्दा तपाईँले नराम्रो हुन्छ भन्ने कुराको पर्सेप्सन बिलिभ कहाँबाट हामीले लिएको छौँ? कहीँबाट त इन्फर्मेसन रिसिभ गऱ्यौँ होला नि त। तर किन हामीले लजिकले सोचेनौँ? एउटा एनिमल हिँडिरहेको छ, तपाईँ पनि हिँडिराख्नु भएको छ, बाटोमा जम्का भेट भयो, के फरक पर्यो त? यदि त्यो कुरा कुनै फरेनर जसलाई थाहा छैन भने उसलाई के फरक पर्छ पर्दैन। फेरि हामी कति निर्दयी पनि छौँ भने अगाडि चाहिँ एउटा मान्छेले बाटो काटोस् रे के, एउटा ट्रोल मैले फेसबुकमा देखिरहेको थिएँ, 1 किलोमिटरसम्म नै गाडी जाम भइरहेछ, किन भन्दा त बिरालोले बाटो काटेको रहेछ, को जाला पहिलो भनेर। भनेपछि पर्सेप्सन कस्तो डरलाग्दो रहेछ त, त्यसले पुरा पनि गर्छ। फेरि हेर्नुहोस् है, जस्तो कुरा तपाईँले रिपिट गर्नुहुन्छ बार बार विथ फिलिङ, तपाईँको अवचेतन मनमा त्यसले गहिराइमा सिडको काम गर्छ। त्यसले भोलि फैलिँदै गयो, त्यो रुख फर्कियो भने, फक्रियो भने त्यसले धेरै असर गर्छ। म यहाँनिर एउटा पर्सेप्सनको उदाहरण दिन्छु, चुरोटको कुरा। युथहरूलाई मनपर्ने अथवा कमन कुरा हो चुरोट। हामी कुनै बेला लहैलहीमा खायौँ होला, कुनै बेला हामी रहरले खायौँ होला, स्ट्रेस पर्यो भनेर खायौँ होला, तर जुन चुरोट खानुभयो कन्सियसली तपाईँले दोहोऱ्याउँदै जानुभयो, 10 खिल्ली दिनमा खानुहुन्छ भने महिनामा 300 खिल्ली खानुहुन्छ, 300 खिल्ली खाँदा जुन फिलिङ विथ रिपिटेसन गर्नुभयो त्यसले सबकन्सियसमा गएर एक किसिमको सिड रोप्यो। अब स्मोकिङ इज इन्जरियस टु द हेल्थ, थाहा छ, म साइन्सको टिचर हुँ, डक्टर हुँ, तर मैले लुकीलुकी चुरोट खाइरहेको हुन्छु भाइ। किन? म जब चुरोट खान्न, मलाई थाहा छ खानुहुन्न क्यान्सर हुन्छ, तर म जब चुरोट खान खोज्दिनँ मेरो हातहरू काम्न थाल्छ, म भित्रबाट आँतिन थाल्छु, मेरो शरीरको हर्मोनदेखि शरीरको अङ्ग अङ्गले त्यो चुरोटको स्वाद माग्न चाहन्छ। अब म चुरोटको सिम्टम्सलाई जति पनि मैले लजिक लगाएर मैले रिसर्च देखाउँला तपाईँले चुरोटले यति यति हानि गर्छ भन्ने कुरा अवचेतन मनले मान्ने नै वाला छैन, किनभने कन्सियस माइन्डको तुलनामा 50 लाख गुणा भन्दा बेसी अवचेतन मन पावरफुल छ। भनेपछि एउटा पर्सेप्सन, एउटा इमेजलाई हामीले रिसिभ गर्दा गर्दा दोहोऱ्याउँदा जसरी हामी चुरोट पनि मन्त्र बन्न पुग्यो, चुरोटलाई छाड्नलाई अब के गर्नु पर्यो? अवचेतन मनबाट त्यो प्रोग्रामलाई डिलिट गर्नु पर्यो। त्यस्तै हामी धेरै खालको बानीहरू हामी भित्रको होला, आदतहरू, चाहे राम्रो होला चाहे नराम्रो होला, यहाँले बुझ्नुपर्ने कुरा के हो भने जे कुरा विथ फिलिङ्स दोहोऱ्याउनु हुन्छ त्यही कुराले तपाईँको अवचेतन मनमा जरा गाड्छ, त्यो नै तपाईँको भोलिको दिन रियालिटी हुन थाल्छ। जसरी एउटा चुरोटलाई तपाईँ छाड्न सक्नुहुन्न, चुरोटलाई 1-2 दिन खानेले छाड्न सक्छ, तर वर्षौं खानेले छाड्न सक्दैन। किन भन्दा त्यो चाहिँ के हुन्छ भने रिपिटेसन हुन्छ। अब किन भन्छ बार बार त्यो कुराले हामीले दोहोऱ्यायौँ। त्यसकारण मैले यहाँ पर्सेप्सनको कुरा यहाँनिर गरेँ। पर्सेप्सनलाई मात्र हामीले परिवर्तन गर्न सक्यौँ भने सिङ्गो जीवन बदलिन्छ। चेन्ज योर लाइफ टुडे। अहिले हामी केही पर्सेप्सनको अभ्यासहरू पनि गर्छौँ। इमोसनको कुरामा छु अहिले म। इमोसन, हामी भित्रको भावना, इमोसन अत्यन्त यो पनि
डेप्थ कुरा हो जसले हामीलाई अत्यन्त प्रभावित बनाउँछ। हामीले कस्तो इमोसनलाई रिसिभ गरिरहेको छौँ अथवा ममा कस्तो इमोसन चलिरहेको छ, आइदर नेगेटिभ अथवा पोजिटिभ, यसलाई पनि हामीले विचार गर्नुपर्छ, जसको कारणले हाम्रो ब्रेनले प्रपर फङ्सन गर्न सक्दैन। सिग्नलिङको कुरा हामीलाई थाहा छ, ट्राफिक लाइटको कुरा अथवा एरोप्लेनको सिग्नलको कुरा, एउटा सानो सिग्नलिङ सिस्टम रङ भयो भने ठुलो ठुलो दुर्घटना निम्तिन सक्छ। त्यसरी ब्रेनसँग शरीरको सिग्नलिङ च्यानल र मनसँगको सिग्नलिङ च्यानल पनि फरक पर्यो भने, त्यहाँ सिस्टम हार्मोनाइज भएन भने त्यसमा पनि असर पर्यो। अब अर्को पाटो फिजिकल, हामीहरू देखिने पाटो त फिजिकल हो नि त, हामी माइन्डलाई देख्दैनौँ, इमोसनलाई देख्दैनौँ, तर हामी डक्टर कहाँ जान्छौँ, मलाई यो समस्या भयो, उहाँले के गर्नुहुन्छ, लक्षणको आधारमा उपचार गर्नुहुन्छ। किन लक्षणको आधारमा? तपाईँले देखेको सिम्पटम्सको आधारमा, जस्तो मलाई टाउको दुख्यो सिटामोल, मलाई ग्यास्ट्रिक हो डाइजेन ओमेप्राजोल, के होला? तर तपाईँले किन डाइजेन खानु, तपाईँले किन ग्यास्ट्रिक भइरहेको छ, तपाईँले किन ज्वरो आइरहेको छ, त्यसको रुट कज भनेको हाम्रो माइन्ड अथवा इमोसनमा हुन सक्छ। त्यसैले कहिलेकाहीँ यो डक्टरको चिकित्साहरू पनि त्यति फ्रुटफुल हुँदैन, किन भन्दा हामी फिजिकल फर्ममा मात्र चाहिँ काम गर्दाखेरि त्यस्तो समस्या हुन सक्छ। अर्को कुरा, अब फिजिकल फर्मलाई हामीले खाली फिजिकल फर्ममा मात्र होइन, मैले खाली यहाँ बुझाउन खोजेको के हो भने, कहिलेकाहीँ हामी लक्षणको मात्र उपचार गरिरह्यौँ भने लक्षणको कारणको उपचारमा हामी पुग्दैनौँ र हामीहरू जति पनि चिकित्सा विधि एलोप्याथीमा छ, कन्ट्रोलको सिस्टममा छ, क्युरेबल छैन। पेट दुख्यो पेटको दबाई, टाउको दुख्यो टाउको दबाई, र जब टाउको दुख्दाखेरि तपाईँलाई पेन किलर दियो भने फेरि हामीलाई ग्यास्ट्रिकको दबाई दिनुपर्छ, किन उसको साइड इफेक्ट पनि छ। तर तपाईँले किन टाउको दुखिरहेको छ, तपाईँले किन अनिद्रा लागिरहेको छ, समाधान निद्रा नलाग्दा निद्राको औषधि होइन, समाधान त तपाईँलाई कुन कुराको कारण गर्दा तपाईँ इन्सोम्नियाको सफर भइराख्नु भएको छ, त्यो कुराले हामीले बुझ्नुपर्छ। त्यसैले यो फिजिकल पाटोलाई एकदमै याद गर्नुपर्छ। हाम्रो शरीरमा तलमाथि केही भयो भने मनलाई असर गर्छ, मनलाई तलमाथि भयो भने शरीरलाई गर्छ। यो नङ र मासुसँगकै सम्बन्ध हो। कसरी भन्दा, तपाईँको शरीरमा के इन्जुरी भयो भने पनि माइन्डमा त तपाईँले प्यानिक भयो नि, तपाईँ निन्द्रा पनि लाग्दैन, स्ट्रेस हुन्छ नि। तर तपाईँले धेरै स्ट्रेस भयो भने तपाईँको फिजिकल पार्टमा स्ट्रेस हुने, ब्लड प्रेसर हाई हुने, सुगर बढ्ने पनि त हुनसक्छ। द्याट्स वाइ फिजिकल र माइन्ड भन्ने कुरा चाहिँ एकदमै नङ र मासु भन्दा पनि नजिकको सम्बन्ध छ। र बिहेभियरको कुरा आयो, बिहेभियर पनि अत्यन्त धेरै महत्त्व राख्दछ। हामी बाहिर इन्भाइरोमेन्टबाट होस्, हामी अन्य कुराबाट हामीले बिहेभियर हाम्रो परिवर्तन हुन्छ, र त्यो बिहेभियर जब परिवर्तन हुन्छ जसले पनि हाम्रो ब्रेनको प्रपर फङ्सनमा असर गर्छ, र ब्रेनको प्रपर फङ्सन राम्रो भएन भने पनि फेरि तपाईँको बिहेभियरमा परिणत हुन्छ। जस्तै एउटा मान्छे डिप्रेसिभ भयो भने कसरी बस्छ होला, यसरी, ला जीवन त खत्तम छ। तपाईँको पोस्चर्स कस्तो हुन्छ, बडी ल्याङ्ग्वेज, ला जीवन त खत्तम छ, सकिएन। हेर्नुहोस् है, जब तपाईँ सिधा टक्क बस्नुहुन्छ तपाईँको त्यो सोचै बदलिन्छ। र हामी केही कुराहरू अहिले चेन्ज योर लाइफको टिप्सहरूमा पनि म दिन्छु त्यो कुराहरू। र द कज अफ मेन्टल इलनेस आर कम्प्लिकेटेड, मैले अघि नै भने एकदमै कम्प्लिकेटेड छ यो कुरा। यति नै हो, यही नै हो भन्नको लागि हामीलाई अत्यन्त कठिनाइ छ। तथापि पनि हामीले तीनटा कुरालाई यहाँ हेर्ने गरिन्छ, जेनेटिक पार्ट, इन्भाइरोमेन्टको पार्ट, ब्रेन डिसअर्डर, जसलाई सोसियल, मेन्टल र साइकोलोजिकल पार्टबाट पनि हामीले हेर्छौँ। भनेको मतलब जेनेटिक टाइपबाट आएका कुराहरूले पनि हामीमा मेन्टल इलनेस हुन सक्छ भन्ने गरिन्छ। र परिवारमा आफ्नो बुवा आमा अथवा आफ्नो बाजे कसैलाई चाहिँ कुनै खालको मेन्टल डिसअर्डर भएको छ, इलनेस भएको छ भने हामीलाई पनि आउन सक्छ भन्ने कुराहरू छन्। र अर्को कुरा, इन्भाइरोमेन्टको फ्याक्टरमा धेरै कुराहरू हामीले पर्सिभ गरिरहेको हुन्छौँ। इन्भाइरोमेन्टको पार्ट जुन सोसियल पनि भन्छौँ हामी इन्भाइरोमेन्टलाई, सोसियल पार्टबाट, समाजबाट धेरै कुरा हामीले रिसिभ गरिरहेको हुन्छौँ, जसले गर्दा पनि हामीलाई मेन्टल इलनेसहरू हुन सक्छ भन्ने कजमा आएको छ। र अर्को ब्रेन डिसअर्डरमा एउटा अर्गानिक पार्ट, जस्तै कोही मान्छे लड्यो भने उसको ब्रेनमा केही फिजिकली पार्टमा नि समस्या भयो भने पनि यसले चाहिँ हामीलाई के गर्छ, असर पुर्याउन सक्छ। र मूलतः जेनेटिक, इन्भाइरोमेन्ट र ब्रेन अथवा साइको सोसियल कुरा जुन गऱ्यौँ, साइको भनेको हाम्रो माइन्डको कुराहरू र इन्भाइरोमेन्ट सोसियलको कुरा गरौँ, ब्रेन डिसअर्डर भनेको हाम्रो ब्रेनको कुराहरू गऱ्यौँ, जुन कहिलेकाहीँ फिजिकल्ली हाम्रो चाहिँ ड्यामेज हुँदा, हामी लड्दा अथवा हाम्रो नसाहरू ब्रेनको सुक्दा पनि हामीलाई प्रब्लम हुन सक्छ भन्ने कुरा चाहिँ मैले यहाँ गरेँ। र मेन कुरा अब हामीले बुझ्नुपर्ने कुरा, मेन्टल इलनेस इन यङ पिपलमा चाहिँ अब कस्तो कस्तो मेन्टल इलनेसहरू हुनसक्छ त। यहाँले कमन शब्द डिप्रेसन, यार मलाई त डिप्रेसन भयो होला, मलाई त के भयो होला भनिन्छ नि, एन्जाइटी भयो होला, यो चाहिँ एकदमै मोस्ट कमन एउटा समस्या पनि हो र शब्द पनि हो। र डिप्रेसन जस्तो देखिँदैमा डिप्रेसन हुन्छ हुँदैन भन्ने कुरा पनि मैले भने, कन्सटेन्टली त्यो कुराहरू आइराख्नु पर्यो। जीवनमा मेरो कोही पनि छैन, जीवनमा म एक्लो छु, मेरो यो जीवन व्यर्थ छ, मैले केही पनि लाइफमा गर्न सक्दिनँ, ओर्थलेस, होपलेसनेस, लोनलीनेस, यो तीनटा कुरालाई हामीले याद गर्छौँ। त्यो बार त्यही कुरा आउन थाल्यो भने एक दिन दुई दिन आउँदैमा हामी डराउनु पर्दैन। मैले अघि के भने, अवचेतन मनमा बस्नको लागि त्यो रिपिटेसन हुनु पर्यो विथ फिलिङ। तर हामी पीडाको बेलामा बढी हामी फिलिङ हाम्रो एकदम एक्टिभ हुन्छ र माइन्ड पनि एक्टिभ हुन्छ। किन?
खुसीको कुरा हामी फित्तलो तरिकाले हामी सोच्छौँ, त्यसलाई रिपिट गर्छौँ। तर जब तपाईले दुःख लाग्छ नि तपाईको एकदमै सबकन्सियसमा एक्टिभ भएको हुन्छ, किनभने हामीले विथ फिलिङ तपाईले दुःख भएको घटनाले एकदमै मनमा छुन्छ, तपाईको भित्रभित्र पनि त्यसले फिल गराउँछ। द्याट्स वाइ हामीले चाहिँ माइन्डमा ट्रिगर गर्छ। डिप्रेसन, एन्जाइटी, मनभित्र धेरै कुराहरू चल्ने, डराउने, त्यहाँ धेरै खालको छ एन्जाइटीको पनि टाइप्सहरू, तर यो जरुरी छैन। तर मुख्यतः हामीले बुझ्नुपर्ने कुराहरू डिप्रेसन, एन्जाइटी जो चाहिँ हाम्रो मनबाट हामी उठ्न सकेनौँ भने र मनमा को परिवेशमा आउन सक्ने समस्याहरू हुन्। सेल्फ हार्म, हामीले आफूलाई नै हार्म गर्न मन लाग्ने, हेर्नुहोस् है, अरूलाई हार्म गर्न मन लाग्नु त त्यो फरक पाटोको कुरा, तर आफूले आफूलाई नै हार्म गर्ने, कसरी आफूले आफूले दुःख दिने, जस्तो काट्ने, कहिले कहिले घोज्ने, पीडा दिने, हामी आफूले जुन हार्म गर्न थाल्छौँ, अहिले त हामी सेल्फ रेस्पेक्टको पनि कुरा गऱ्यौँ, त्यसले पनि हामीलाई मेन्टल इलनेस चाहिँ हुनसक्छ। र यो यङहरूमा चाहिँ अलिकति ब्लड पनि तातो र एकदम इनर्जी पनि हाई, द्याट्स वाइ म आफूले सकाइदिन्छु भन्ने पनि कतिपय ठाउँमा भएको छ। र अर्को कुरा सुसाइडल बिहेभियर म यहाँ जोड्न चाहन्छु। सुसाइडल बिहेभियर अहिले एकदमै चर्चित छ, तपाईहरुलाई पनि थाहा छ। भर्खरै मात्र पनि लकडाउन पिरियडमा मात्र हामीले हेर्दा नेपालमा मैले 11 चैत्रदेखि 17 जेठसम्मको डाटा हेर्दाखेरि 1105 जना मान्छे सुसाइडल टेन्डेन्सी यानि कि सुसाइड कमिट गरेको छ। अब हेर्नुस् त, कोरोनाले मरेको मान्छेको तुलनामा भन्दा पनि अब कोरोनाले त्यो सबै कोरोनै लाएर मरेको मरेन भन्ने कुरा हामीलाई थाहा छैन, तर यो सुसाइड त कन्फर्म छ नि। 11 चैतदेखि 17 चैतसम्मको डेटा हेर्दाखेरि 1105 जना मान्छे मरेको देखिन्छ। त्यो डेटा नेपाल पुलिससँगको आधारमा हेर्ने भने पर डे 16 प्लसले चाहिँ सुसाइड कमिट गरिरहेछ। अब भनौँ न, आज हामी दिनभरि हामी यो कार्यक्रम गरिराख्दा पनि सायद धेरै जनाले सुसाइड कमिट गरिसक्यो होला भनेपछि पर डे 16 जनाले चाहिँ सुसाइड कमिट गरिरहेछ। र सुसाइड नै हाईएस्ट कज अफ डेथ भनेर चाहिँ युथहरुमा अझ भइरहेको छ। र एकदमै राम्रो कन्ट्री युएसमा पनि एकदमै यसलाई चाहिँ थर्ड लिडिङ कज भनिन्छ डेथमा। त्यसैले यो सुसाइडल बिहेभियर कसरी आउँछ त? जब मान्छेलाई डिप्रेसन भयो, मैले जीवनमा कोही पनि छैन, अब म सकिएँ, म खत्तम भएँ भन्ने इमेज तपाईले बार पर्सिभ गर्न थाल्नुभयो, मैले अघि भने नि पर्सेप्सन बिलिभको कुरा, तब तपाईलाई एकदम हुन्छ कि अब जीवनमा तपाईले कोही नै देख्नुहुन्न, तपाईको अत्यन्त प्रिय साथी, बुबा, मम्मी कोही पनि देख्नुहुन्न। अब तपाईमा जीवनमा तपाई जतिको अभाग्यवश भएको अभागी व्यक्ति, तपाई जतिको निकृष्ट व्यक्ति कोही छैन उसलाई लाग्छ, र उसले विभिन्न सुसाइडल चीजहरु प्रयोग गरे। जस्तो अहिले डेटामा के आएको छ, झुन्डेर मर्ने धेरै भएको छ, हाम फालेर मर्ने, पोइजन खाएर मर्ने, काटेर मर्ने, यस्ता धेरै सुसाइडलको प्र्याक्टिस गरेको देखिन्छ। त्यसैले यो सुसाइडल बिहेभियर युवामा आउनुको कारण चाहिँ किन भन्दा, एउटा चाहिँ डिप्रेसन भयो भने र क्रोनिक फेजको डिप्रेसन भयो भने मान्छेले सुसाइड गर्न मन लाग्छ। अर्को कुरा चाहिँ मान्छेलाई यो बेलामा गाइड गर्ने मान्छे नभए पनि कि कमसेकम घरमा चाहिँ छोराहरू अथवा कोही चाहिँ एक्लो बसिरहेको छ, कोठाबाट निक्लिँदैन, बाहिर गेम मात्र खेल्छ, अथवा उसै कोठा हेर्दा पनि लथालिङ्ग छ, फुङ्गो उडेको मुहार जस्तो छ, खाना खोज्दैन, जीवनको दैनिकी डेली रुटिनमा काम गर्दैन भने हामी सजग हुनुपर्छ, हामीले याद गर्नुपर्छ। किनकि हामीले त्यो बिहेभियरलाई थाहा पायौँ भने हामीले उनीहरूको जीवनमा रूपान्तरण ल्याउन सक्छौँ, उनीहरूको जीवनबाट सुसाइड कमिटबाट रोक्न सक्छौँ। र हामीले पनि धेरै ती कुराहरू गरेको छौँ र मेरो अनुभवमा पनि छ। यदि त्यति बेला उनीहरूको कुरा सुनिदियौँ भने, उनीहरूलाई बोलिदियौँ भने हामीले चाहिँ त्यो हदलाई रोक्न सक्छौँ र सुसाइड गर्ने मान्छेलाई पनि रूपान्तरण गरेर हामी प्रेममा परिवर्तन गर्न सक्छौँ। तर हामी चाहिँ के चाहन्छौँ भने हामी आम मान्छे जस्तै खोज्छौँ उहाँहरूमा। सुसाइड गर्ने मान्छे, मेन्टल इलनेसको मान्छे रोगी भएपछि हामी जतिको पर्फेक्सन हुँदैन, उनीहरू बोल्न चाहदैन, उनीहरूले आई टु आई कन्ट्याक्ट गर्दैन, उनीहरू न्युरियर घोप्टेर बस्छ, उनीहरूको मेमोरी पनि कम भएको हुन्छ। त्यो भन्दैमा हामीले चाहिँ अरूको छोराछोरीको तुलना गरेर मेरो छोराछोरी पनि अरूको जस्तै हुनुपर्छ के छ र भन्ने हिसाबले मात्र हामीले बुझ्यौँ भने कहिले काहीँ चाहिँ हाम्रो आफ्नै परिवारभित्र पनि मेन्टल इलनेसको हामी खालि सुसाइडलको कुरा मात्र होइन, अन्य कुराबाट पनि हामी जोखिममा रहन सक्छौँ। र हामी आफू त नाम चलेको व्यक्ति, सभ्य व्यक्ति, मेरो छोराछोरीलाई भएको यो कुरालाई कसरी सेयर गर्न सक्छन्, अरूले थाहा पायो भने के होला, यस्तो कुरा नसोचौँ र यसले गम्भीर दुर्घटना निम्त्याउन सक्छ। त्यस कारणले गर्दा कमसे कम युथहरूसँग प्यारेन्ट्सले पनि टाइम दिउँ र युथले पनि प्यारेन्ट्सहरूसँग पनि टाइम दिउँ। किनकि यो एक बीचमा चाहिँ ग्याप भयो भने, मान्छेसँग चाहिँ कम्युनिकेसन छुट्यो भने, अपनत्व भएन भने पनि एक किसिमको चाहिँ हामीलाई यो मेन्टल इलनेसहरू लाग्ने, आफ्नो कुरा सेयर गर्नको लागि अरू खोज्नु पर्ने जस्तो कुराहरू हुनसक्छ। र मैले मूलतः मेन्टल इलनेस इन यङ पिपलको कुरामा चाहिँ मैले यस्तो भने, र यङहरू झट्ट डिसिजन गर्ने, एक किसिमको आफूमा तातो रगत पनि, इनर्जी पनि लेभल हाई, अब किन सक्दिनँ त, म सबै सक्छु नि त भन्ने हिसाबले कहिले काहीँ त्यो डिसिजनहरू रङ हुन सक्छ। स्मार्ट त हो, त्यो डिसिजन गर्नु पनि सक्नुपर्छ, डिप्रेसन भएको मान्छेले गर्न सक्दैन, मैले अघि भने। तथापि पनि कहिले काहीँ त्यस्तो डिसिजनहरू रङ हुन्छ र जसले गर्दा जीवनभरि हामी पछुताउनु पर्ने हुन्छ। त्यसैले मेन्टल इलनेस इन यङ पिपलको बारेमा मैले यति नै भने, र यो बाहेक पनि धेरै कुराहरू असर गर्न सक्छ। अब ट्रिटमेन्टको कुराहरूमा जाउँ। ट्रिटमेन्ट चाहिँ अहिले दुईटा कुरा छ, साइकियाट्रिक कन्सल्टेसन र साइकोलोजिस्ट, जस्तै हामीसँग
हामी औषधिबाट होइन, हामी काउन्सिलिङबाट, हामी चाहिँ सिम्पटम्सबाट होइन। कोही मान्छेले मलाई दुःख लाग्यो भन्दैमा हामी आतिदैनौँ, त्यो सिम्पटम्समा हामीले याद गर्दैन, हामी त्यो सिम्पटम्सको रिजनलाई खोज्दै जान्छौँ। त्यो रुटमा जब हामी ट्रिटमेन्ट गर्छौँ, त्यो काउन्सिलिङ गर्छौँ, तब चाहिँ समस्या चाहिँ सकियो। तर साइकेट्रिक कन्सल्टेसन डक्टरहरूले पनि हेर्नुहुन्छ, उहाँहरू पनि हाम्रो लागि जरुरी छ। कति व्यक्तिहरू डेली लाइफमा अगाडि बढ्नै सक्दैन, मर्न मन लागिरहेछ, छिनछिनमा केही सोच्न सकेन भने कहिलेकाहीँ मेडिकेसनको जरुरी पनि हुनसक्छ। त्यसको लागि साइकेट्रिक डक्टरहरूसँग पनि कन्सल्टेसनको लागि जान सक्नुहुन्छ, साइकोलोजिस्टसँग पनि जान सक्नुपर्छ। अब कुन कुरालाई चाहिँ जाने त भन्दाखेरि, यदि तपाईँलाई चाहिने भन्दा बेसी रिस उठ्छ, तपाईँलाई रिस उठेन, केही गर्न मन लागेन, अथवा तपाईँलाई एकदम इरिटेसन भइरहेको छ, अथवा अघि भनेको जति पनि कारणहरू छ भने पनि, अथवा करियरको डिसिजन गर्न सक्नु भएन भने पनि, म त के भन्छु भने एकचोटि साइकोलोजिस्टसँग चाहिँ कन्सल्टेसन गर्दाखेरि केही पनि हार्म हुँदैन। तपाईँले एक किसिमको वे देखाइदिनु। साइकोलोजिस्टले के गर्छ हामीले भन्दा, तपाईँले मार्गदर्शन दिने होइन, पथ प्रदर्शन गर्ने पनि होइन, तपाईँले रियलाइजेसन गर्ने बस। यो कुरा चाहिँ यसो गर्दा यस्तो हुन्छ भन्ने कुरा तपाईँले रियलाइज गर्दै जानुहुन्छ। क्याटालिटिक एजेन्ट जस्तो कि उहाँको अगाडि बसेपछि तपाईँले यो कुरा चाहिँ यस्तो हो भनेर रिकमेन्डेसन भन्दा पनि तपाईँले चाहिँ रियलाइजेसन गराउने कामहरू गर्छ। त्यस कारणले साइकेट्रिक डक्टरसँगको र साइकोलोजिस्टको उपचार विधि नै फरक छ। हामी एउटा क्लाइन्टसँग हामी घन्टौँ बस्छौँ, उहाँको हिस्ट्री लिन्छौँ, उहाँको जेस्चर पोस्चर्स हेर्छौँ, स्टेट अफ द माइन्ड हेर्छौँ, सबै हेर्छौँ भने साइकेट्रिक डक्टरहरू नराम्रो भन्न खोजे होइन, उहाँले चाहिँ प्रेस्क्रिप्सन दिनुहुन्छ, के भयो टाउको दुखी, ओके, निन्दा लागेन, ओके भनेर 5 मिनटमा गर्नुभन्दा एउटा साइकोलोजिस्टसँग बस्यो भने चाहिँ एकदमै मनको कुरा सेयर गर्दा पनि कति मान्छेलाई चाहिँ त्यो औषधि नै खानु नपर्ने हुनसक्छ। किनकि जब सेयर गर्छौँ नि, डियर टु सेयर भन्छौँ नि हामी, सेयर गर्न थालेपछि केही न केही मनमा हल्का हुन्छ। र म त के भन्छु भने युजरलाई त्यस्तो सेयर गर्न मिल्ने, साँच्चीकै आफूले नै आफ्नो कुरालाई निष्पिक्री भन्न सक्ने ती मान्छेहरू पनि बनाउनु जरुरी छ, जसलाई चाहिँ तपाईँ निष्पिक्री आफ्नो बारेमा, आफ्नो तितो कुरा, नमिठो कुरा पनि यहाँले राख्न सक्नुहोस्। र अर्को अब काउन्सिलिङको कुरा गरे, हामीले गर्ने काउन्सिलिङ हो, साइकेट्रिक डक्टरले पनि काउन्सिलिङ नै गर्नुहुन्छ, तथापि पनि हाम्रो बेस्ट नै काउन्सिलिङसँग रिलेटेड भएको भएर हामी धेरै नै यसमा महत्त्व दिन्छौँ। साइकोथेरापिजहरू छन् विभिन्न खालको, जस्तै कग्निटिभ बिहेभियर थेरापी, एक्सपोजर थेरापी, धेरै थेरापिजहरू छन्, जुन थेरापीले चाहिँ हामीले बिना ड्रग्स नै, बिना मेडिकेसन, बिना पिल्स नै हामी नर्मलाइज गराउन मद्दत गर्छौँ। साइकोएनालाइसिस, विभिन्न साइकोएनालाइसिस हुन्छ, तपाईँको ड्रिम एनालाइसिसको कुरा होलान्, अरू धेरै कुराहरूको एनालाइसिस गर्ने टेक्निक्सहरू, विधिहरू छन्। त्यसको आधारमा चाहिँ तपाईँ मेन्टल हेल्थको अथवा भनौँ मेन्टल डिसअर्डरको रिस्क जोनमा छ कि छैन भन्ने कुरा हामीले हेर्छौँ। र टेस्टहरू गर्ने विधिहरू छन्, धेरै त्यस्ता स्ट्यान्डर्डाइज भएको टेस्ट, अमेरिकन साइकोलोजिकल एसोसिएसन, अमेरिकन साइकेट्रिक एसोसिएसनबाट भ्यालिड भएको टेस्टहरू पनि छन्, जसको बाट चाहिँ हामीले हेर्छौँ तपाईँहरूको चाहिँ कस्तो छ मानसिक अवस्था भन्ने कुरा। डक्टरले फिजिकल एक्जामिनेसन पनि गर्नुहुन्छ, किनकि शारीरिक तलबाट पनि कति कुराहरू हेर्नुपर्ने हुन्छ। यो चाहिँ मैले ट्रिटमेन्टको बेसको कुरा भने। तर पनि यति भनिराख्दा पनि यदि हामीले कसैलाई माया दियौँ भने, कसैको कुरा सुनिदियौँ भने यो ट्रिटमेन्टहरू कहिलेकाहीँ नचाहिन पनि सक्छ। हामी सामाजिक प्राणी हौँ, हामीले पैसा, पद, प्रतिष्ठा मात्र भएर नपुग्दो रहेछ, हामीलाई माया पनि चाहिँदो रहेछ कि। यदि हाम्रो कुरा सुनिदिने मान्छे, मलाई पनि मेरो खुसीमा हाँसिदिने मान्छे छ, मलाई रुँदाखेरि मेरो काँध थापिदिने मान्छे छ भन्ने लाग्छ भने त्यो मान्छेलाई फेरि यो ट्रिटमेन्ट आवश्यकता कहिलेकाहीँ नहुने पनि हुनसक्छ। द्याट्स वाइ म के भन्छु भने सबै मान्छे नै काउन्सिलर हो, सबै मान्छे नै जीवनमा काउन्सिलर हो। हामीले पनि कोही कसैलाई अघि भनेको सिम्पटम्सहरू आइरहेको छन् भने प्लिज कृपया हामी साइकियाट्रिक र साइकोलोजिस्टको पुग्नु त धेरै टाढाको कुरा, तपाईँ हामीले पनि उहाँलाई गाइड गर्न सक्छौँ। म यो कुरा पनि यहाँलाई अनुरोध गरेँ। सेल्फ म्यानेजमेन्ट स्किलको धेरै छ, तर यहाँ चाहिँ मैले ट्रिगर्स भएको कुराहरू छ नि, हामीलाई कुन कुराले ट्रिगर्स गरिरहेको छ, त्यो ट्रिगर्स भएको कुराहरूलाई चाहिँ हामीले हेऱ्यौँ भने, रिकग्नाइज गऱ्यौँ भने त्यसले पनि हामीलाई एकदमै राम्रो बनाउन सक्छ। जस्तै मैले भने कुनै कुरा बार रिपिटेसन गर्यो, कुन कुरा मैले रिपिटेसन गरेको छु त्यसले गर्दा म दुःखी भइरहेको छु भन्ने कुरा थाहा भयो, तपाईँले कुनै घटना पेनफुल मेमोरिजले ट्रिगर गर्यो, जस्तै तपाईँलाई केही त्यस्तो इभेन्ट भयो, लभको ट्रेजेडीको होला, अथवा इक्जाममा फेल भएको होला, अथवा धेरै कुराहरू जसले हामीले अभिभावकले सेयर गर्न सकेको हुँदैनौँ, अरूलाई सेयर गर्न सकेको हुँदैन, त्यस्तो खालको ट्रिगरको कुराहरूले पनि हामीले दुःखी बनाउँदछ, मेन्टल हेल्थमा हामीलाई असर पुऱ्याउँछ। त्यस्तो कुराको पहिचान गर्यो भने पनि त्यसले चाहिँ हामीलाई सहज रूपमा बाहिर निक्लिन सक्छौँ। अर्को चाहिँ हामी वार्निङ साइन्स चाहिँ पोसिबल क्राइसिसको वार्निङ साइन्स के हो त? अघि मैले भने तपाईँलाई एकदमै दुःख लागिराख्ने, छिनछिनमा चिन्ता लाग्ने, इरिटेसन लाग्ने, खान मन नलाग्ने, झोक्राएर बस्न मन लाग्ने, अथवा मेरो जीवनमा कोही छैन, यस्ता जुन कुराहरू छन्, यो जति पनि कुराले पनि हामीलाई चाहिँ वार्निङ साइन्सको रूपमा हामी काम गर्न सक्छौँ।
अब आइडेन्टिफाई इफ एनी पार्टिकुलर एक्सन क्यान प्रिभेन्ट अ क्राइसिस डेभलपमेन्ट, जुन हामीले आइडेन्टिफाई गर्न सक्छौँ तपाईँले गर्ने एक्सन्सहरू पनि। मैले के भने बिहेभियरमा पनि तपाईँको त्यो कुरा देखिरहेको छ। तपाईँको फेसमा किसिमको चाम छैन, आई टु आई कन्ट्याक्ट गरिराख्नु भएको छैन, तपाईँको बस्ने पोस्चर्सहरू बडी ल्याङ्ग्वेज यसरी बसिराख्नु भएको छ, हामी यसरी खुम्सेर बसिरहेको छौँ भने पनि त्यो बिहेभियर र बडी ल्याङ्ग्वेज एक्सनको माध्यमबाट पनि तपाईँलाई धेरै कुराहरू जानकारी दिइरहेको हुन्छ। त्यसले गर्दा चाहिँ हामीलाई क्राइसिस डेभलपमेन्ट हुनलाई दिँदैन। अर्को कुरा चाहिँ हामीले कोपिङ स्ट्राटेजिजहरू, जुन हामीले जीवनमा कोपिङ गर्न सकेन भने नै हामीले प्रब्लम हुने हो नि त। तर यहाँ चाहिँ मैले भनेको तपाईँलाई रिस उठिरहेको छ अनि कोप गर्नुपर्छ भनेर दबाउने होइन। रिसलाई चाहिँ हामीले अवेर हुने कुरा फरक हो। र हामी धेरै मान्छेहरूले एङ्गर म्यानेजमेन्टको टेक्निकमा हामी एङ्गर म्यानेजमेन्टको कारण गर्न नसकेर पनि धेरै मान्छेहरूको आफ्नो पर्सनालिटी नै गुमाइरहेको छ। अफिसमा हार्मोनाइजेसन छैन, बुवा आमासँग बोल्दाखेरि एउटा तमिज छैन भन्छौँ नि हामी, अनुशासन छैन, एङ्गरको कारणले गर्दा हो। त्यो ऊर्जाले व्यवस्थापन गर्नलाई पनि विभिन्न टेक्निकहरू छन् कि त्यो ऊर्जाले चाहिँ हामी कि त त्यो रिस उठ्यो, तपाईँलाई रिस उठेपछि कसैलाई गाली गर्नुभयो भने पनि त्यो तपाईँको नकारात्मक ऊर्जा उसलाई गयो र तपाईँले त्यसलाई दबाइराख्नुभयो भने त झन् तपाईँको गम्भीर रोग लाग्ने भयो। फेरि अनि के गर्ने त त्यस्तो बेलामा भन्दा तपाईँ अवेर हुने, जाग्ने, अवेरनेस, जहाँ जागिन्छ त्यही सम्पूर्ण कुराको समाधान रहेछ। भगवान बुद्धले भनेको कुरा यहाँनिर याद आइरहेको छ। दुःखमुक्तिको उपायमा के छ, तपाईँ जाग्नु पर्यो नि त। हामी कि त भाग्छौँ कि त भोग्छौँ, कि तपाईँ आफै भिक्टिम हुनुहुन्छ कि अरूलाई भिक्टिम बनाउनुहुन्छ, कि त तपाईँ त्यो सिचुएसनबाट बाहिर भाग्नुहुन्छ। तर म त्यही सिचुएसन बिचमा जब म उठ्न सक्छु, जब म निष्क्रिय हाँस्न सक्छु, तपाईँलाई रिस उठ्यो, तपाईँ यति छिटो तपाईँ एट्याच हुनुहुन्छ कि तपाईँ रिस उठेपछि कि त बोलिहाल्नुहुन्छ कि त हानिहाल्नुहुन्छ। जब त्यो काम इभेन्ट सकिसक्छ तपाईँलाई के हात लाग्छ, पश्चाताप। तर मलाई रिस उठिरहेको छ, मेरो अब हात जाँदैछ है भन्ने कुरा मात्र तपाईँ अवेर हुनुभयो भने पनि तपाईँले त्यसलाई ट्रान्सफर्म गर्न सक्नुहुन्छ। अहिले हामी मेडिटेसनमा त्यो कुरा चर्चा गर्नेछौँ। त्यस्तै हाम्रो सपोर्ट लाइक लोकल ग्रुप्सहरू होला, विभिन्न अर्गनाइजेसनहरू होला, सपोर्ट सिस्टमहरूको कुरालाई पनि हामीले जोड्न सक्छौँ। त्यस्तै हामीले स्ट्राटेजी मेन्टली हेल्दी लाइफ हुनको लागि कोपिङ स्ट्राटेजीहरू के हुन सक्छन् त भन्ने कुरा पनि हामीले अपनाउन सक्छौँ। र अब म मेन्टल हेल्थ आज नै हामी राम्रो बनाउनलाई के गर्न सकिन्छ सामान्य टिप्सहरू म तपाईँलाई दिन चाहन्छु, अहिले नै गर्न सक्ने। गेट प्लेन्टी अफ स्लिप। हामी राम्रोसँग सुतेनौँ भने पनि हामीलाई ऊर्जा शरीरलाई परिपूर्ति हुँदैन। शरीरलाई ऊर्जा प्रकृति हुने भनेको रिल्याक्स भएर हो। तपाईँ आनन्द मान्दा पनि ऊर्जा आउँछ, तपाईँले राम्रो खानपान गर्दा पनि ऊर्जा आउँछ, तर निद्राको जतिको ऊर्जा कहीँबाट पनि आउँदैन। हामी अहिले युथहरू बढी जस्तो के छ, अनलाइन गेमिङहरू, पब्जीहरू जस्तो यस्ता विभिन्न गेमहरूमा हामी मग्न छौँ। जब तपाईँ टाइममा राति 12-1 बजे 2 बजेसम्म हामी सुत्दैनौँ अनि बिहान हामी 8-9 बजेसम्म उठ्दैनौँ। राति ढिलो सुत्ने, बिहान ढिलो उठ्ने बानीले हाम्रो एउटा रुटिनलाई नै बिगारेको छ। कहिलेकाहीँ यो यति धेरै ठुलो समस्याको रूपमा आउँछ, पर्सनालिटी डिसअर्डरको रूपमा आउँछ, उपचारै गर्नुपर्ने, औषधि नै खानुपर्ने पनि धेरै भएको केसहरू छ। त्यसैले यो अभिभावकले पनि यो कुरालाई एकदम याद गर्नुपर्छ। किन चाहिँ बच्चाहरू अथवा युथ अथवा आफ्नो छोराछोरीहरू गेममा गइरहेछन् कि हामीले समय नदिएर हो। अधिकांश बुवा आमा एकदमै ठुला हुनुहुन्छ, उहाँहरू एकदमै नेतृत्वको तहमा हुनुहुन्छ, तर आफ्नो बालबच्चालाई समय नै दिनु भएको छैन। जब बालबच्चाले समय नै तपाईँलाई दिनुहुन्न, उनीहरूको भित्र कुरा सुन्न सक्नुहुन्न, उनीहरूले के गर्ने त, गेम खेल्ने नै हो, यताउता जाने नै हो। त्यसैले यो कुरालाई अलिकति हामीले चाहिँ कम गर्यो भने हाम्रो स्लिप चाहिँ राम्रो हुन्छ र एटलिस्ट राति सुत्ने बेलामा सोसल साइटहरू कम सक गर्ने, गेमहरू नहेर्ने अथवा नखेल्ने एउटा सानो एउटा अनुशासन चाहिँ जीवनमा हामी लागू गर्न सकेन भने आज तपाईँले तपाईँको जीवन परिवर्तन गर्न सक्नुहुन्न। चेन्ज योर लाइफ टुडेमा त पहिला त तपाईँले अलिकति भए पनि कम गेम खेल्ने, अलिकति भए पनि इन्टरनेट एडिक्सनलाई कम गर्न नै सकेन भने जीवन परिवर्तनको कुरा किन गर्ने। त्यसकारण मैले यो कुरा यहाँनिर जोड्न चाहेँ। बिल्ड हेल्दी रिलेसनसिप विथ अदर्स। हामी जति आफू राम्रो छौँ, तपाईँमा प्रेम छ, तपाईँमा आनन्द छ भने बल्ल तपाईँले अरूलाई आनन्द बाँड्न सक्नुहुन्छ। तपाईँसँग जे छ त्यही दिने हो, मसँग जे छ मैले दिने त्यही हो भनिन्छ। एउटा बेगरले अर्को बेगरलाई के दिन सक्छ? एउटा बेगरले अर्को बेगरलाई के दिन सक्छ? एउटा भिखारीले अर्को भिखारीलाई के दिन सक्छ? भिख बाहेक। तर मसँग 100 रुपियाँ छ भने मलाई तपाईँले माग्नुभयो भने मैले सबै दिएँ भने 100 रुपियाँ दिने हो, तर मैले 1000 दिन सक्दिनँ नि त। त्यसैले मसँग खुसी छ, मसँग आनन्द छ, मसँग शान्तिको आवाज छ भने मैले बल्ल तपाईँहरूलाई खुसी शान्ति साट्ने हो। त्यसकारण बिल्ड हेल्दी रिलेसनसिप विथ अदर्स। मिठो बोली, जिब्रोको गरिमा मिठो बोलीमा भन्ने हामीले सुनेको छौँ। तपाईँले मिठो बोली दिनुहोस्, जुन कुरा तपाईँलाई सुन्दा आनन्द तपाईँलाई लाग्छ, तपाईँलाई अरूले पनि त्यही चाहिरहेको छ। यो कुराले पनि जोडौँ। इट अ हेल्दी डाइट। अब मैले युथहरूमा धेरै देख्छु अहिले बच्चाहरूमा जङ्क फुड, प्याकिङ फुडहरूको कुरा, रिफाइन्ड फुडहरूको कुरा। म एकदमै यो कुराले चाहिँ तपाईँहरूलाई अनुरोध किन गर्छु भने म डायबिटिज प्लस म कार्डियक जुन हिलमा बिना औषधि हामीले उपचार गरिरहेको छौँ। त्यो क्रममा मैले धेरैको के देखेँ भने डाइट प्याटर्न, लाइफस्टाइलले गर्दा नै उनीहरूलाई धेरै ठुलो रोगहरू लाग्यो। इभन युवामा डायबिटिज छ, 20-22 वर्षकोमा, इभन भर्खर जन्मेको बच्चालाई टाइप 2 डायबिटिज छ भनेपछि हामी कहाँ छौँ? हामीले हाम्रो स्वास्थ्य हेर्नु पर्दैन।
त हेल्दी डाइट त के हो भन्दाखेरि फ्रुट्सहरू र भेजिटेबलहरू, स्प्राउट्स, नट्सहरू, यस्ता यस्ता जुन चिजहरू छन् जुन नेचुरल फर्ममा भएको चिज र कम से कम हामीले माछा मासुहरू प्रयोग गरौँ। यो भनिराख्दाखेरि मैले कुनै भेजिटेरियन बनाउन प्रेरित गरिरहेको छुइनँ। WHO को तपाईँले रिपोर्ट हेर्न सक्नुहुन्छ, मैले अहिले यहाँ मैले राखिरहेको छैन, गुगलमा सर्च गर्नु होला। माछा मासुले डायोक्सिन भन्ने DIOXIN डायोक्सिन भन्ने एउटा तत्त्व निकाल्छ जसले टोटल्ली तपाईँको नर्भस सिस्टम, रिप्रोडक्टिभ सिस्टम, इन्डोक्राइन सिस्टमलाई असर गर्छ। भनेपछि त्यो कहाँबाट आउँछ भन्दा डेरी प्रोडक्ट्स र माछा मासुबाट आउँदो रहेछ। त्यसैले हामीले आफैले अध्ययन गर्ने हो, इभिडेन्सलाई हेर्ने हो। यो कुनै हामी ब्लाइन्ड फेदको कुरा मैले यहाँ गरिरहेको छैन, जे छ रिसर्चबाट आएको कुरा, इभिडेन्सले आएको कुरा। तपाईँले म फेरि अनुरोध गरेँ, डायोक्सिन भन्ने कहाँबाट आउँछ भनेर हजुरले गुगलमा सर्च गर्नुहोस्। तपाईँ अचम्म मान्नुहुन्छ, म्याक्सिमम माछा मासु खाने, म्याक्सिमम दुधको प्रोडक्ट खाने मान्छेहरूलाई धेरै ठुलो समस्याहरू भएको देखिन्छ। र अर्को कुरा म जोड्छु, त्यसैले म त भेजिटेरियन हुँ नि त, नो, भेजिटेरियन हुने मान्छेले पनि दुधको कुरा त धेरै खान्छ, मिठो कुराहरू, गुलियो कुरा त धेरै खान्छ। भनेपछि त्यो डेरी प्रोडक्टको कारणले पनि माछा मासु खानेको भन्दा कार्डियो प्रब्लम चाहिँ भेजिटेरियनको पनि देखेको छ। त्यसकारणले हामीले गर्दा जस्तो खान्छौँ हाम्रो त्यस्तै शरीर बन्ने हो, जस्तो शरीर बन्छ त्यस्तो मन बन्ने हो र व्यक्तित्व मेरो निर्माण गर्ने हो। त्यसकारणले गर्दा हामी डाइटलाई एकदमै विचार गरौँ। यो एकछिनलाई जिब्रोलाई 3-4 इन्चको जिब्रोको मजाको लागि सिङ्गो जीवनलाई हामी नर्क बनाउन पाउँदैनौँ। अत्यन्तै याद गरौँ हामी र चपाएर पनि खाउँ। दाँतको काम आँतले गर्दैन, चपाउने काम दाँतको हो र आँतसँग इन्टेस्टाइनसँग दाँत हुँदैन। त्यस कारण एकदम मजाले चपाएर प्रेमपूर्वक खाउँ। र अर्को लर्न टु रिल्याक्स। अहिले बेसिकली मैले युथहरूलाई के भन्छु, रिल्याक्स नै हुन सकिँदैन, टेन्स, अलवेज टेन्स भन्यो भने के छ यार, जीवन कस्तो तनाव छ, अलवेज इरिटेसन, अलवेज हेजिटेसन, सप्रेसन। रिल्याक्स हुनु जतिको संसारमा सबैभन्दा ठुलो केही पनि रहेनछ, यो कोरोनाले पनि सिकायो। अहिले हामी लकडाउन पिरियडबाट घरबाट बाहिर जान सकेनौँ। हिजो त हामी कहाँ उफ्रिन्थ्यौँ, नाच्थ्यौँ, जान्थ्यौँ। अहिले त हामी रिल्याक्स बस्नुपर्छ भन्ने हिसाबले यो नेचरले पनि हामीलाई यो किसिमको एउटा ठुलो सम्भावना दिइरहेको छ। जस्तै म जस्तोको लागि त यो यति धेरै ठुलो सम्भावना भएर आएको छ। हामी त बाहिर जान नसके पनि आफै भित्र जाने अध्यात्म, मेडिटेसनको हामी प्र्याक्टिस गर्न पाइरहेको छौँ। अर्को, अभोइड अल्कोहल एन्ड अदर ड्रग्स। हामीले अल्कोहलहरू खायौँ, ड्रग्सहरू खायौँ अथवा भनौँ चुरोट, मद्यपान, धुम्रपान गऱ्यौँ भने त्यसले अर्कै खालको माइन्डसेट निर्माण गर्छ। र जब तपाईँले रक्सी खाँदा अथवा केही खाँदा तपाईँको आउने विचारले हेर्नुहोस्, कति आँट आउँछन्, हुनै नसक्ने कुरा पनि तपाईँले गर्न खोज्नुहुन्छ। त्यसले धेरै खालको ड्रब्याकहरू, धेरै खालको इररहरू आउँछ, जसले गर्दा तपाईँलाई समाजले हेर्ने छवि, हामी त देश रूपान्तरण गर्ने कुरा गर्छौँ। तपाईँले अल्कोहल खानुहुन्छ, जथाभावी बोल्नुहुन्छ, हिँड्नुहुन्छ भने तपाईँको पर्सनालिटीमा पनि प्रब्लम हुन्छ र समाजले वाच पनि गरिरहेको हुन्छ। र युथ हामी कस्तो हुनुपर्छ भने हरेकले हामीबाट सिकोस्। हामीले केही राम्रो गऱ्यौँ भने पो तपाईँको सानो नानीहरू अथवा अरू भाइ बहिनीहरूले सिक्ने हुन्छ। द्याट्स वाइ हामी अल्कोहल अदर ड्रग्सलाई पनि हामी म्यानेज गरौँ। रेगुलर एक्सर्साइज, किनकि हामी एक्सर्साइजै गरेनौँ भने अहिले युथहरूको प्रब्लम के छ भने ढिला सुत्ने, ढिला उठ्ने, फिजिकल एक्टिभिटी जिरो। तपाईँ जब फिजिकल एक्टिभिटिज नै गर्नुहुन्न, तपाईँको शरीरमा भएको त्यो ह्याप्पी ल्याउने हर्मोनहरू, डोपामाइन, सेरोटोनिनहरू आउँदैनन्, प्लेजर हुने चिजहरू हुँदैनन्। शरीर जब एक्टिभ हुन्छ फिजिकल्ली, तब बल्ल तपाईँको सेलुलर लेभलबाट एक्टिभ हुन्छ र तपाईँलाई एकदमै मनमा पनि ह्याप्पिनेस आउँछ। तपाईँले एकदमै गरिहेर्नु, बिहानै उठ्नुहोस्, नुहाउनु होला एकचोटि र मजाले फिजिकल एक्सर्साइजहरू गर्नुहोस्, तपाईँको त्यसपछिको माइन्डसेट हेर्नु त केही नगरेर कति फरक आउँछ, कति फ्रेसनेस आउँछ। त्यस कारण हामी रेगुलर एक्सर्साइज, तपाईँ चाहे ब्रिक्स वाकिङको होला, एरोबिक होला, जुम्बा होला, अथवा तपाईँले योग गर्न सक्नुहुन्छ। मैले तल प्राणायाम, मेडिटेसनको कुरा गरेको छु। योग, प्राणायाम, गहिरो लामो सास तान्ने छोड्ने तपाईँले युट्युबमा हेर्न सक्नुहुन्छ। र मेडिटेसन आफैभित्र जाने कला हामी अब एकछिनपछि त्यसको चर्चा गर्छौँ। र स्माइल, सबैभन्दा मुक्त पाइने, सबैभन्दा मुक्त गर्न सकिने भनेको स्माइल। हाँस्ने अभ्यास त गर्नै पर्छ। स्माइल, हाँस्ने भन्नाले हाहा गरेर ठुलो हाँस्ने भनेको होइन, टक्क मन्द मुस्कुराउनुहोस् यसरी, र ऐना पनि एकचोटि हेर्नुहोस्। तपाईँ मुस्कुराउँदाखेरि हजारौँ मान्छेलाई मुस्कुराउन प्रेरित गरिराख्नुहुन्छ। त्यसैले एउटा मुहारमा मुस्कान हुँदा त्यो मुहार कस्तो हुन्छ होला। यदि हामीले त्यो मुस्कानलाई मेरो व्यक्तित्वको रूपमा लग्यो भने तपाईँबाट धेरैले सिक्नेछ र हामीलाई डिप्रेसन टाइपको थटहरू पनि आउँदैन। किनभने हाम्रो बडी ल्याङ्ग्वेज, हाम्रो श्वास प्रश्वासको कारणले चाहिँ हाम्रो स्टेट अफ द माइन्ड परिवर्तन हुन्छ। अहिले हामी मेडिटेसनको बारेमा त्यो कुरा गरौँला, म करिब अन्ततिर आउँदैछु। र सबकन्सियस माइन्ड प्रोग्रामिङको मैले सानो कुरा यहाँनिर गरेँ र तपाईँले सानो म 5 मिनटको अभ्यास पनि गराउन चाहन्छु। कन्सियस माइन्ड 10% विल पावर, लङ टर्म मेमोरी, लजिकल थिङ्किङ, क्रिटिकल थिङ्किङ भनेर यहाँ देख्नु भएको छ। आइसबर्गमा भएको एउटा जुन समुद्रमा डुबिरहेको छ हात्ती, र त्यो सबकन्सियस माइन्ड जुन देखिँदैन, जुन अहिले मैले बोलिरहेको छु, यसलाई कन्सियस माइन्ड भनिन्छ। तपाईँले मेरो कुराले सुनिराख्नु भएको छ, यो कन्सियस माइन्ड हो। यसको हिस्सा भनेको 10% हुन्छ र सबकन्सियस भनेको यति पावरफुल हुन्छ, यसको हिस्सा भनेको 90% हुन्छ। हामी भित्रको बिलिभ, इमोसन, ह्याबिट, भ्यालु,
प्रोटेक्टिभ रियाक्सन, लङ टर्म मेमोरी, इमेजिनेसन, इन्ट्युसन, त्यो सबै कहाँ रहेछ त हामी भित्रै छपेको रहेछ। अघि मैले चुरोट खाँदा भनेको कन्सियस माइन्डले रिपिट गर्नुभयो, खानुभयो 10%ले, र त्यो कहाँ गएर रोपियो त भन्दा हाम्रो 90% हिस्सामा रोपियो, जसको कारणले चाहिँ हामी चुरोटलाई छाड्न सकेनौँ। त्यस कारणले गर्दा यो सबकन्सियस माइन्डको कुरालाई पनि अलिकति हामीले बुझ्यौँ भने लाइफमा हामीले धेरै राम्रो कामहरू गर्न सकिन्छ। म सानो तपाईँहरूलाई ह्याप्पी मोमेन्ट्सलाई कसरी पढाउने भन्ने एउटा सानो अभ्यास गर्नलाई तपाईँलाई म अनुरोध गर्न चाहन्छु। कृपया आँखा बन्द गर्नु होला। एकदमै काम लाग्छ, तपाईँ यति ह्याप्पी हुनु सक्नुहुन्छ। कृपया आँखा बन्द गर्नुहोस्, ढाड सिधा पार्नुहोस्। हाम्रो सिम्पल कुरा छ, कुनै पनि तपाईँ पोजिसनमा बस्न सक्नुहुन्छ, तर मेरुदण्ड सिधा होस्। पुरै मेरुदण्डलाई तपाईँले सिधा बनाउनुहोस्, आँखा बन्द गर्नुहोस्। कृपया आँखा बन्द गर्नु र गहिरो लामो श्वास 3 चोटि। केही गर्नु पर्दैन, कहिले मेडिटेसन जानेको पनि मान्छे हुनु पर्दैन। गहिरो लामो श्वास 3 चोटि फेरौँ। बिस्तारै श्वास तानौँ, बिस्तारै श्वास छोडौँ। कृपया माइक कतै अन भएको छ, अनम्युट गरिदिनुहोस् प्लिज। बिस्तारै गहिरो लामो श्वास तान्नुहोस्, बिस्तारै छोड्नुहोस्। पुरै श्वास तान्दा अझ बेली तल पेटबाट नाभिबाट तान्दा अझ राम्रो हुन्छ। गहिरो लामो श्वास, गहिरो लामो श्वास छोड्दै जाउँ। तपाईको जीवनमा सबैभन्दा ह्याप्पिएस्ट मोमेन्ट्स कहिले थियो त्यसलाई सम्झनुहोस्। कृपया आँखा बिल्कुल नखोलिदिनुहोस्, एकदम शरीरलाई स्थिरता राख्नुहोस्। हामी एकछिन 5 मिनट, जस्ट 5 मिनट्स। तपाईको जीवनमा कहिलेकाहीँ तपाईको बर्थडे मनाइदिँदा होला, तपाईले कुनै पुरस्कार पाउँदा होला, तपाईले सरप्राइज केही न्युज सुन्दा होला, कुनै पनि कुरा हुन सक्छ। तपाईको जीवनको त्यो ब्युटिफुल मेमोरिजलाई सम्झनुहोस्। मेरो जीवनमा त दुःखै दुःख छ चाहिँ नभन्नुहोस् है, कृपया सम्झिनै पर्छ। तपाईको जीवनमा त्यो जे पनि हुन सक्छ। कसैको एउटा फोन कल, कसैले तपाईले केही भनेको दिएको, बच्चापनमा चाइल्डहुडको बेला पनि हुन सक्छ। त्यसलाई सम्झनुहोस्। त्यति बेला तपाई कस्तो लुगा लगाइराख्नु भएको थियो त्यसलाई पनि सम्झिने प्रयास गर्नुहोस्। कुन कलरको लुगा थियो सकिनुहुन्छ भने त्यसलाई पनि सम्झनुहोस्। त्यति बेला को थिए वरिपरि, को व्यक्तिहरू थिए त्यसलाई पनि याद गर्नुहोस्। र उहाँहरूले पनि कस्तो लुगा लगाइरहेको थियो सक्नुहुन्छ भने कलरलाई पनि याद गर्नुहोस्। त्यो कतिखेरको समय थियो, घर बाहिर थियो या भित्र थियो, यस्तै असारको झरी थियो या हावामा आइरहेको बेला थियो, गर्मी थियो या चिसो थियो, पुरा त्यो समयलाई स्क्यान गर्नुहोस् जहाँ तपाईँ साँच्चीकै खुसी हुनुहुन्थ्यो। त्यो खुसी हुँदा के आवाज सुन्नु भएको थियो, केही त सुन्नु भएको होला नि, वाउ तिम्रो यस्तो हो अथवा तपाईको यस्तो केही भनिरहेको थियो होला नि। त्यो आवाजलाई पनि तपाईँ सुन्नुहोस् र तपाईले के बोलिरहनु भएको थियो तपाईको आवाजलाई पनि तपाईले सुन्नुहोस्। पुरै ह्याप्पी हुँदा तपाईको ओठ कस्तो मुस्कुराइरहेको थियो, तपाईको हृदय कस्तो ह्याप्पी भइरहेको थियो, त्यो मोमेन्ट्सलाई पुर फिल गर्नुहोस् भित्रबाट, कि पुर फिल गर्नुहोस् त्यो ह्याप्पी मोमेन्ट्स कस्तो थियो। पुरै म फेरि लास्ट रिपिट गर्छु, त्यहाँ को थिए, कस्ता लुगा लगाइरहेको थिए, तपाईले कस्तो लुगा लाउनु भएको थियो, र तपाई हाँस्दा तपाईको बडी ल्याङ्ग्वेज कस्तो भइरहेको थियो, र कस्तो खुसी तपाईले ग्रहण गरिराख्नु भएको थियो, र तपाईले कस्तो साउन्ड सुनिराख्नु भएको थियो। मैले 3टा कुरा यहाँनिर भने। र यो खुसी हुँदाखेरि तपाईको शरीरले खुसी फिल गरिरहेको छ मित्रहरू, एकदमै याद गर्नु यो कुरालाई। यो खुसीको पनि लोकेसन हुन्छ। यो खुसी पनि हाम्रो माइन्डको कुन भागमा छ त अहिले हामी स्क्यान गरेर हेर्छौं। तपाईले यो खुसी भइराख्दाखेरि शरीरको कुनै अर्गान, छाती होला, पेट होला, त्यसले फिल गरिरहेछ, त्यसमा दाहिने हात राख्नुहोस् कृपया। तपाईले यो खुसीलाई मेमोराइज गरिराख्ने बेलामा तपाईको शरीरमा एउटा पार्ट ह्याप्पी भइरहेको छ, एउटा पार्ट प्रभावित भइरहेको छ, इफेक्ट भइरहेछ, त्यसमा दाहिने हात राख्नुहोस् र त्यसलाई एउटा कलर दिनुहोस्। एउटा कलर दिनुहोस्। तपाईले त्यति बेला जुन कलर मन लाग्छ इमेजिनेसन गर्न सक्नुहुन्छ, अथवा तपाईले यो छातीमा हात हाल्दा एउटा कलर फिल हुन सक्छ, इन्ट्युसन हुन सक्छ। सपोज पिङ्क भयो, रेड भयो, ओके, पुरै त्यो कलर तपाईको शरीरभरि फैलिरहेको भिजुअलाइज गर्नुहोस्। हामी माइन्डमा चाहिँ अहिले लजिक नलाउनुहोस्, भिजुअलाइज गर्छु, किनकि सबकन्सियस माइन्डले लजिक लिँदैन। अब त्यो कलर तपाईले सम्झनुहोस्, तपाईको अगाडि एउटा बाल्टिन छ, तपाईको अगाडि एउटा बाल्टिन छ जसमा तपाईले त्यो भनेको कलर छ त्यो बाल्टिनमा, यति ब्राइट एचडी क्वालिटीमा छ, कोटेड छ, एकदम डायमन्ड कोटेड, पुरै चम्किरहेको छ। जस्तै तपाईले पिङ्क देख्नुभयो भने अर्को हातले चाहिँ बाल्टिनबाट तपाईले निकाल्नुहोस्, हातमा केबाट निकाल्ने, कुनै चीजबाट, जगबाट निकाल्दै खनाउनुहोस् त तपाईले अर्को हातले। दाहिने हात तपाईको छाती अथवा पेट टाउकोमा छ, अर्को हातले तपाईको त्यो खुसीको रङलाई खनाउने, फिजिकल्ली नै खनाउनुहोस् प्लिज।
मजाले खनाउनुस् त टाउकोबाट पुरै टाउकोमा खनाउनुस् पुरै खनाउनुस् र त्यो रङहरू शरीरभरि गइरहेको छ फिल गर्नुस् टोटली अलि फास्ट पुरै खनाउँदै हुनुहुन्छ सपोज पिङ्क हो भने पिङ्क खनाउँदै हुनुहुन्छ रेड हो भने रेड खनाउँदै हुनुहुन्छ त्यो तपाईको खुसीको रङ हो जति जति त्यो रङ शरीरभरि फैलिरहेको हुन्छ तपाईमा एक किसिमको खुसी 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 फैलिरहेको छ यो तपाईको खुसीको रङ हो पुरै फैलाउनुस् अझ फास्ट अझ लास्ट टाइममा छ फास्ट फास्ट पुरै पार्टिसिपेसन गर्नुस् पुरै अझ कहीँ पुगेको छैन दल्नुस् निकालेर जस्तै आँखामा गएको छैन जस्तो लाग्छ भने निकालेर दुई हातले दले पनि हुन्छ पुरै यसरी पुरै दल्नुस् त्यो खुसीको रङले आज दल्दिनुस् पुरै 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 अब स्टप र पुरै अब स्टप र अब भिजुअलाइज गरौँ पुरै त्यो खुसीको रङहरू तपाईको ब्रेन भित्रको सेल्स न्युरोन्सहरू प्रत्येक अङ्गमा गइरहेको छ तपाईको ब्रेन पुरै पिनियल ग्ल्यान्डदेखि पिट्युटरी ग्ल्यान्डदेखि एड्रिनल ग्ल्यान्ड थाइरोइड सबै ठाउँमा गइरहेको छ तपाईको मुटुमा गइरहेको छ हड्डीमा गइरहेको छ तपाईको रगतमा गइरहेको छ अल ओभर द बडी झन्झन भित्र गइरहेको छ जति जति त्यो रङहरू शरीर भित्र प्रवेश गर्छ तपाई अति खुसी अलौकिक आनन्द अलौकिक शान्ति पाइराख्नु भएको छ पुरै आँखा बन्द नगर्नु कृपया एकछिन पुरै यो खुसीको रङलाई तपाईले अब भिजुअलाइज गर्नु हामी लास्ट चरणमा छौं ठुलो ठुलो बनाउँदै जानुस् मानव धरहरा जत्रो तपाईको इमेजलाई ठुलो ठुलो बनाउनुस् त्यो रङ झन् ब्राइट भइरहेको छ जति धेरै ब्राइट हुन्छ त्यति धेरै तपाईको खुसी झन् बढिरहेको छ तपाई यति खुसी भइराख्नु भएको छ र मनमनै अब भन्नुस् लास्ट म खुसी भइरहेको छु स्वरले होइन है मुख बन्दबाट आज एलान गर्दिनुस् आफ्नो शरीरको सेल्सहरुलाई म खुसी भइरहेको छु पुरै मुख बन्द गरेर लाउडमा बोल्नुस् तीनचोटी गर्छौं म खुसी भइरहेको छु म स्वस्थ भइरहेको छु पुरै ठुलो स्वर अझ लाउड म खुसी भइरहेको छु तपाईको एक एक सेल्सले सुन्नुहोस् आज एलान गर्दिनुस् चेन्ज योर लाइफ टुडे अहिले हो हामीले लाइफलाई परिवर्तन गर्ने भन्दिनुस् म स्वस्थ भइरहेको छु अब लास्ट एकचोटी अझ ठुलो स्वर फाइनल म खुसी भइरहेको छु म स्वस्थ भइरहेको छु बिस्तारै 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 म 10 देखि 1 काउन्ट डाउन गर्छु 1 मा तपाई आँखा खोल्नुहुन्छ आँखा खोल्दा बिल्कुल फ्रेश एक किसिमको ह्याप्पीनेस तपाईले सेलुलर लेभल देखि इनर साइड देखि फिल गरिराख्नुहुन्छ 10 अझ फ्रेश 9 अझ खुसी 8 7 6 5 4 3 2 1 बिस्तारै आँखा खोल्ने यो एउटा सिम्पल टेक्निक हो हामीले गर्यौं केही गरेका छैनौं हामी भित्र पहिला भएको कुनै पनि बेला हामी भित्र भएको ह्याप्पिएस्ट मोमेन्ट्स तपाई भित्र खुसीको पनि त संग्रह रहेछ नि त तपाई हामी खाली दुःखलाई मात्र दोहोर्याउ नि त तपाई भित्र खुसीको संग्रह पनि रहेछ जुन खुसीको संग्रह हामीले के गर्यौं एउटा भिजुअलाइज हामीले हेर्यौं एउटा हामीले के गर्यौं अडिटरी सुन्यौं एउटा काइनेस्थेटिक फिल गर्यौं यो तीनटा कुरा बिहे के भन्छौ जीवनमा यो तीनटा कुरालाई जब तपाई दोहोर्याउनु भयो फिल गर्नुभयो खुसीको एउटा रंग दियौं त्यो रंगलाई खनायौं हेर्दाखेरि त यो बच्चा खेलाए जस्तो छ नि तर यसको आउटकम लाजवाब छ तपाईले गरेर हेर्नुहोस् किनकि सबकन्सियस माइन्ड भनेको लजिकले चल्दैन तपाईलाई लजिक लाग्न सक्छ कि यो के हो यो के हैन नो लजिक भनेको त हाम्रो हिसाब 10% मात्र छ लङ टर्म मेमोरी लजिकल थिंकिङ क्रिटिकल थिंकिङ विल पावर तर हामीले यहाँ गरिरहेको छौं सबकन्सियस माइन्डलाई गर्ने प्रोग्रामिङ द्याट्स व्हाई हामीले चाहिँ तपाईले यो खुसीको अभ्यासहरु तपाईले आफू पनि घरमा गर्न सक्नुहुन्छ र कुनै दिन समय मिल्यो भने पेनफुल मेमोरीलाई कसरी हटाउने यसरी जिस्किँदै हामी हटाउन सक्छौं त्यो पनि कुनै दिन हामी मौका मिल्यो भने हामी जोडिने छौं अब मैले अर्को पाटो सबकन्सियस माइन्डको पाटोबाट मैले भयो अब मैले अर्को स्क्रिन हामी मेडिटेसनको पार्टमा छौं ओके अब हामी मेडिटेसनमा जान्छौं युथहरुलाई मेडिटेसन किन जरुरी छ मेडिटेसन भन्न थाले साथ हामी कुनै धर्मसँग नलियौं मेडिटेसन कुनै धर्म र सम्प्रदायसँग सम्बन्धित छैन तथापि पनि धर्महरु सम्प्रदायले पनि मेडिटेसनले सिकाउने गर्नुहुन्छ त्यो कुरा पनि राम्रै कुरा हो मेडिटेसन इज जस्ट बीइङ अ डिलाइटेड इन योर ओन प्रेजेन्स आफ्नो प्रेजेन्स मेडिटेसन इज अ डिलाइट इन योर ओन बीइङ आफ्नो बीइङ इट इज भेरी सिम्पल अ टोटली रिल्याक्स स्टेट अफ कन्सियसनेस वेयर यु आर नट डुइङ एनीथिङ एउटा कुरा हामी बुझ्नु पर्ने युथहरुले अझ बुझ्नु पर्ने के हो भने मेडिटेसन भनेको कन्सन्ट्रेसन होइन कति मान्छेलाई लाग्छ मेडिटेसन भनेको एकाग्रता बन्नु मेमोरी पावर बढाउनु अनि आफैले हराउनु पनि पर्छ रे भन्ने धेरै कुराको मिसकन्सेप्सन छ मेडिटेसनमा हराउने भए एकाग्रता गर्ने भयो भने मेडिटेसन नै भएन मेडिटेसन भनेको एज अ होलमा जे जस्तो भइरहेको छ त्यसलाई जान्नु हो तपाईको कन्सियसनेसले जान्नु हो त्यसमा हामी डुइङ नथिङ जस्ट सिटिङ
गर्छौं यो कुरा तपाईलाई मैले जानकारी दिएँ र मेडिटेसनको प्रकारमा धेरै किसिमको प्रकारहरू छन् टाइप्स अफ मेडिटेसनमा मैले विज्ञान भैरव तन्त्रले 112 वटा ध्यान विधिको कुराहरू गरेका छन् तथापि पनि मैले यहाँ दुईटा क्याटेगोरीमा गरेँ एक्टिभ मेडिटेसन र प्यासिभ मेडिटेसन एक्टिभ मेडिटेसन शरीरले हामी चल्लाएर हल्लाएर गर्छौं र युथहरूले बढी यो मजा हुन्छ किनकि युथहरूले चाहिँ आँखा एकछिन चिप्लेर अहिले बस्छ भन्दा पनि सायद गाह्रो भयो होला किनकि त्यो एकदम बसिराख्ने कि माइन्डलाई केही ठाउँमा लगी नराख्यो भने उहाँले बस्न असहज हुन्छ द्याट्स वाइ एक्टिभ मेडिटेसन चाहिँ युवाहरूलाई अत्यन्त राम्रो हुन्छ हामी नाच्दै गाउँदै उफ्रिँदै शरीरलाई थकाउँदै हामी त्यो रिल्याक्सेसनको फेजमा हामी जान्छौँ जस्तै यो क्याथार्सिस भन्ने एउटा मेडिटेसन छ जसलाई रेसन पनि भनिन्छ हामी भित्र भएको सप्रेसन हामी भित्र भएको डिप्रेसन जो सबै जुन पनपन आउँछ डिप्रेसन सप्रेसन सफोकेसन इरिटेसन सबै कुरालाई निकाल्नको लागि यो क्याथार्सिस अत्यन्त राम्रो कुरा हो हामी शरीरलाई नुहाउँछौँ जस्तै हामी एक दुई दिन नुहाएनौँ भने शरीरमा कस्तो अर्कै फिल हुन्छ भने मनलाई नुहाउने विधि खोइ त मेरो कन्सर्न यहाँनिर हो हामी माइन्डलाई पनि नुहाउन सक्छौँ माइन्डलाई पनि सफा गर्न सक्छौँ त्यो विधि हो मेडिटेसन जसमा क्याथार्सिस भन्ने मेडिटेसन छ जसमा जिबरिस भन्ने खालको मेडिटेसनहरू छ यस्तो मेडिटेसन तपाईँले युट्युबबाट हेर्न सक्नुहुन्छ जिबरिस भन्ने मैले तपाईँलाई रेफर गरेँ सुफीको एउटा ध्यान विधि छ त्यो पनि तपाईले गर्न सक्नुहुन्छ जसबाट हामी सारा हामी भित्रको त्यो नराम्रो चीजहरू हाम्रो पेनफुल मेमोरिजहरुबाट हामी बाहिर निस्किन्छौं अर्को प्यासिभ मेडिटेसन छ जस्तै माइन्डफुलनेस पनि प्यासिभ मेडिटेसन हो प्यासिभ भन्नुसार चुप्प लाएर बसेर एउटा पोजिसनमा बसेर निष्क्रिय रूपमा बसेर गर्ने मेडिटेसन हो ग्र्याटिट्युडको पनि मेडिटेसन छ स्माइल हाँसिरहेर मुस्कान लिएर गर्ने मेडिटेसनहरु पनि छ म अलिकति यहाँले एउटा ग्राफ देखाउन चाहन्छु यो चाहिँ इजी व्हाइल नो मेडिटेसन है यो इजी गरेको हो ब्रेनको वेभ हेरेको हो यसमा जसमा चाहिँ फ्रन्ट अफ हेडको पार्ट हो यहाँ चाहिँ के देखाएको छ भने आई ओपन र आई क्लोज आई ओपन हुने बेला यो चाहिँ मेडिटेसन गर्ने मान्छेको होइन है नो मेडिटेटिङको टाइममा हो आई ओपन गर्दाखेरि चाहिँ ब्रेनको फ्रिक्वेन्सी कस्तो हुँदो रहेछ त र आई क्लोज हुने बेलामा चाहिँ त्यहाँ ब्रेनको फ्रिक्वेन्सी हेर्नुस् त त्यहाँ चाहिँ एकदमै कम भएको देखिन्छ यदि मेडिटेसनै नगर्दा पनि र तल देखिन्छ आई क्लोज हुने बेलामा जुन एउटा छ द एरो पोइन्ट टु अल्फा वेव्स दैट आर कमनली सीन व्हेन वन्स आइज आर क्लोज्ड जब आँखा बन्द गर्ने बेलामा चाहिँ त्यहाँ के देखियो भन्दाखेरि त्यो अल्फा वेव्सहरु देखियो र अर्को मैले एउटा ग्राफ देखाउँछु इजी व्हाइल मेडिटेटिङ यो चाहिँ मेडिटेसन गरेको मान्छेमा चाहिँ के फरक पर्दो रहेछ त भन्दाखेरि आई क्लोज गर्ने बेलामा चाहिँ हेर्नुस् त यहाँ त्यो जुन खालको एकदमै बीटा लेभल हाई थियो अरुमा आई क्लोज गर्नेको तुलनामा पनि अत्यन्त शान्त देखिन्छ र तल हेर्नुस् इफेक्ट अफ मेडिटेटिङ कस्तो देखिन्छ त भन्दा इज रेकर्डेड फ्रम मेडिटेटर लेफ्ट अफ द लाइन ही इज मेडिटेटिङ राइट अफ द लाइन ही इज नट एउटामा छैन एउटामा गरिरहेको छ यो दुईटा छ नि त notice the signal energy between 15 to 20 hertz and the absence of alpha waves when he is meditating भनेपछि मेडिटेटिङ गरिरहेपछि चाहिँ हाम्रो जुन फ्रिक्वेन्सीहरु छ अत्यन्त कम हुने रहेछ हामी काम डाउन हुँदो रहेछ रिल्याक्स हुने रहेछ त्यसकारण यदि हामी जस्तो युवाहरूले चाहिँ मेडिटेसन गर्यो भने हाम्रो अघि भने जस्तै हाम्रो ब्रेन साफ हुनेदेखि हामी भित्रको पोजिटिभ कुराहरु चाहिँ आउन सक्ने भयो र मैले यहाँ बिफोर र आफ्टरको एउटा मेडिटेटिङको सानो इलिस्ट्रेसन बिफोर आफ्टर ब्रेन वेभ सिंक्रोनाइजेसनको देखाउँदै छु नर्मल पर्सनको चाहिँ ब्रेनको हेमिस्फियर हो राइट एन्ड लेफ्टको अनब्यालेन्स ब्रेन वेव्स प्याटर्न विथ ब्रेक फंक्सन प्रोन टु एन्जाइटी डिप्रेसन एन्ड विकेन्ड मेन्टल हेल्थ भनेपछि यो मान्छेको हेर्नुस् त नर्मल पर्सनको कस्तो छ र आफ्टर 15 मिनेट्स मात्र मेडिटेसन गर्दाखेरि मेडिटेसन क्यान ब्यालेन्स बोथ ब्रेन हेमिस्फियर allowing them to work in sync है त्यसकारणले गर्दा यसको रिजल्ट के देखियो त हेर्नुस् है 15 मिनेट र 25 मिनेट गर्दाखेरि झन त्यो ब्रेनको एक्टिभेसन र ब्रेनमा एक किसिमको काम डाउन अथवा रिल्याक्सेसनको पार्ट चाहिँ यहाँ चाहिँ बेसी भएको देखिन्छ जुन म्याक्स र मिनिमम कलरबाट देखिन्छ त्यसकारण मैले यहाँ मेडिटेसनको सानो विधि तपाईहरुलाई एउटा अनुरोध गरे माइन्डफुलनेस मेडिटेसन अहिले एकदमै चर्चित र हार्वर्ड युनिभर्सिटीले सम्म यसलाई चाहिँ एकदम मान्यता दिएको जसले गरेर हेरेर यसबाट राम्रो भएको फिडब्याकहरु आइरहेको छ यसमा सामान्य कुरा छ मैले केही भने यो कुनै धर्म सम्प्रदाय यो कुनै नुहाएर गर्नुपर्ने यो कुनै चीजहरु यसमा केही छैन मेडिटेसन एकदमै सरल कुरा हो बडी पोस्चरको कुरा सबसे पहिला हामी के गर्छौं भने ढाड सिधा बनाउँछौं स्पाइनल कर्ड चाहिँ सधैँ सिधा नै हुन्छ र हामी जीवनमा यो किन मैले यो मेन्टल हेल्थमा मेडिटेसन जोडे भन्दा तपाईलाई डिप्रेसन भयो भने तपाईको जिउ कुब्रिने रहेछ के तपाई सिधा भएर डिप्रेसन हुँदैन के जस्तै आर्मीहरु बस्छ नि पुरै छाती फुलाएर म आर्मीको ट्रेनिङमा पनि धेरै ठाउँमा सहभागी भएको थिएँ उहाँहरुको जेस्चर पोस्चर्सले नै उहाँलाई डिप्रेसन हुँदैन जस्तो सुकै संयममा आफ्नो घरमा यति धेरै पीडा भइरहेछ तर उहाँ देशको लागि लडिरहन सक्नुहुन्छ किन भन्दा उहाँको जेस्चर पोस्चर छाती फुल्छ
पेट अलि भित्र र एकदमै टक्क बस्नुहुन्छ नि भनेपछि बडी पोस्चर्स करेक्सन गर्नुभयो भने तपाईले जीवनलाई बदल्न सक्नुहुन्छ भनेपछि हामी यो मेडिटेसनमा के गर्छौं ढाडलाई सिधा बनाउँछौं र रिल्याक्सेसनको पोजमा बस्छौं र कुनै मुद्राहरू तपाईले जान्नुभयो होला ज्ञान मुद्रा ध्यान मुद्रा पनि हामीले बुद्धले गरे जस्तै हामीले क्रस पनि गरेर हामी तल राख्न सक्छौं र ब्रिदिङको कुरा एकदमै याद गर्नुस् जब तपाईलाई डिप्रेसन हुन्छ मेन्टल हेल्थमा केही प्रब्लम आउँछ तपाईको श्वासको प्याटर्न बिग्रेको हुन्छ तपाई रिसाउँदा तपाईको श्वासको छन्द बिग्रेको हुन्छ हेर्नुस् है तपाई रिसाउनु भयो पिट्नु पर्यो भने श्वास एकदम गर्नुहुन्छ नि भनेपछि ब्रिदिङ चाहिँ तपाईको जब परिवर्तन हुन्छ तपाईको स्टेट अफ माइन्ड पनि परिवर्तन हुँदो रहेछ भनेपछि हामीले के गरौँ बडी पोस्चर्स पनि सिधा बनायौं अनि ब्रिदिङ पनि हामी नर्मल बिस्तारै श्वास लिन्छौं बिस्तारै श्वास छोड्छौं श्वास लिँदा पनि हामी नाभिबाट लिँदा अझ बेटर बिस्तारै गहिरो लामो श्वास बिस्तारै गहिरो लामो श्वास हामी छोड्ने फील योर ब्रेथ तपाईले आफूले लिएको श्वासलाई चाहिँ फील गर्न सक्नुहुन्छ र अवेयरनेस र एटेन्सनको कुरा हामीले गरे तपाई मेडिटेसन गर्ने बेलामा चाहिँ अवेयरनेस चाहिँ हुनु पर्यो तपाईको बेहोसीपनले चाहिँ ध्यान हुन सक्दैन ध्यान भनेको अवेयरनेस पूर्वक गर्ने र नो जजमेन्टल जस्तै उदाहरणको लागि म सानो अलिकति मात्र यहाँ शेयर गर्छु जब आँखा बन्द गर्छौं गहिरो लामो श्वास 3 चोटी फेर्छौं त्यसपछि हामी शान्तसँग बस्छौं र नाकबाट गहिरेको श्वास आफै चल्छ हेर्नुस् है तपाईको श्वास आफै नाक भित्र जान्छ नाक भित्रबाट बाहिर आउँछ जो नोस्ट्रलमा टुप्पामा नसिकाको अग्रभाग नाकको अग्रभागमा याद गरिराख्न सक्नुहुन्छ श्वास आफै जान्छ श्वास आफै आउँछ तपाईको कन्सियसनेस श्वाससँगै भित्र जानुस् श्वाससँगै बाहिर आउनुस् किनकि प्रेजेन्ट मोमेन्ट्स भनेको श्वास मात्र हो अघि मात्र हामीले क्लास गरिरहेको त्यो कुरा पनि सकिसक्यो पास्ट अहिले 1 मिनेट पछि के हुन्छ फ्युचर हामीले थाहा छैन हामी पास्टमा रिग्रेट गरिरहेका हुन्छौं फ्युचरको प्लानिङमा सधैँ रहन्छौं त्यसकारणले हाम्रो जीवनको ब्युटीफुल भनेको के हो प्रेजेन्ट मोमेन्ट घुमाइरहेको हुन्छौं र माइन्डफुलनेस मेडिटेसनको प्र्याक्टिस गर्नुभयो भने तपाईले जीवनमा वर्तमानमा जिउने कला पावर अफ नाउ एकार्ट टलीले भन्नुहुन्छ द पावर अफ नै नाउ अहिलेको नै वर्तमानको पावर नै सबसे ठुलो हुँदो रहेछ यदि तपाई वर्तमानमा जिउनु भयो जहाँ छ त्यही हुनुहुन्छ भने युथहरुलाई पढाइमा पनि तपाईले एकदम राम्रो गर्न सक्नुहुन्छ करियर पनि राम्रो गर्न सक्नुहुन्छ वर्क प्लेसमा पनि हार्मोनाइजेसन सबैसँग मिठो बोल्न सक्नुहुन्छ असल छोरा पनि बन्न सक्नुहुन्छ देशको असल नागरिक पनि बन्न सक्नुहुन्छ त्यसैले हाम्रो पीडा त कहाँ रहेछ त भन्दा कि पास्टमा भुलभुलैयामा है मैले हिजो यस्तो गर्न नहुने भने रिग्रेट कि त सधैँ प्लानिङ के तर हामी वर्तमानमा त कहिल्यै रहेनछौं नि त त्यसकारण यो प्र्याक्टिसमा हामी आँखा बन्द गरी श्वासलाई हेर्दै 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 जब बस्छौं अवेयरनेस पूर्वक जस्तो थट आउँछ बस थट जजमेन्टल गर्दैनौं एनालाइसिस गर्दैनौं जस्तै यतिखेर हामीले कुनै आवाज आयो भने यो के आवाज भन्दैनौं बस आवाज हो आवाज तपाईले फेरि थाहा पाउनु पनि पर्छ आवाज आएको भन्ने कुरा जस्तै कति मान्छेलाई लाग्छ ध्यान भनेको चाहिँ बिर्सिनु पर्छ होसै हुनुहुन्न भन्ने कुरा कि न तपाई ध्यान गर्दा आवाज सुन्न सक्नुहुन्छ मनमा भएको फिलिङहरु आउन सक्छ सबै कुरालाई चाहिँ जजमेन्टल नगरिकन टक्क तपाई अवेयरनेस पूर्वक बस्नुहुन्छ र अब यसलाई बिस्तारै बढाउँदै जाने 10 मिनेट 15 मिनेट जति सक्नुहुन्छ जब तपाईले बढाउँदै जानुहुन्छ तब तपाई भित्रको त्यो कुराहरु निस्किन थाल्छ अब चेन्ज योर लाइफ टुडे को म अन्तिम क्षणमा छु मेरो आजको स्लोगन चेन्ज योर लाइफ टुडे जीवन परिवर्तन गर्नलाई ठूलो कुरा के पनि चाहिदैन यो मेरो अनुभव जीवनलाई परिवर्तन गर्न ठूलो किताब पनि पढ्नु पर्दैन हामी भन्दा किताबै नपढेको ती ग्रामीण आमा बुबाहरु अति धेरै खुसी हुनुहुन्छ उहाँहरुको यदि खुसीलाई जाँच्ने हो नाप्ने हो भने हामी भन्दा धेरै त ती गाउँमा हुनुहुने अबोध बुवा आमाको मेन्टल हेल्थ एकदमै राम्रो हुन्छ ह्याप्पीनेसको लेभल पनि राम्रो हुन्छ किन उहाँले धेरै इन्टरनेट चलाउनुहुन्न उहाँले धेरै अपेक्षा राख्नु भएको छैन उहाँले संसार जित्ने महत्त्वाकांक्षा पनि राख्नु भएको छैन कोरोनाकै कुरामा हामी धेरै भयभीत छौं यहाँ राजधानीमा ग्रामीण ठाउँमा बस्यो भने एउटा रोग आएको छ रे त्यो रोगमा बाहिर धेरै जानुहुन्न रे त्यति हो उहाँलाई थाहा हुने उहाँहरु खेती गर्नुहुन्छ किसान गर्नुहुन्छ निष्पिन्दित सुत्नुहुन्छ क्वालिटी निद्रा पनि उहाँसँग छ खानुहुन्छ बस्नुहुन्छ एउटा महामारी आएको छ रे पहिला पनि आएको थियो रे के यति हो उहाँले भन्ने तर हामीले जस्तो बार इन्फर्मेसन त रिसिभ गरिरहेको छैनौं नि त त्यसकारणले चेन्ज योर लाइफ टुडे को मेन कुरा चेन्ज योर थट तपाईले यदि तपाईको सोचलाई बदल्नु भयो भने संसार तपाईले जित्नु भयो त्यो सोच बदल्नलाई के गर्नु पर्यो त भन्दा बडी पोस्चर्स मैले अघि भने नि तपाईको यसरी गर्दाको थट अर्कै आउँछ तपाई न्युरियर अवस्थाको थट अर्कै आउँछ तपाई जब सिधा बस्नुस् तपाईले कुनै डिसिजन लाइफमा गर्नु छ भने तपाई सिधा बस्नुस् र गहिरो लामो श्वास तान्नुस् तपाई हेर्नुस् एक्जामको बेलामा याद गर्नुस् तपाईहरुले चिट गर्न पाउनु भयो रे अथवा वाशरुम जाने बेलामा केही कुरा पढ्न थाहा पाउनु भयो तपाई उभिएर पढ्नुहुन्छ नि त्यति त्यो यति सम्झिनु हुन्छ नि तपाई एक्जाम भरि पहिला पढेको भन्दा त्यो 1 सेकेन्डमा तपाईले होल सिरिज मेमोराइज गर्न सक्नुहुन्छ व्हाई किनभने तपाईको अटेन्सन तपाईको अवेयरनेस र तपाईको स्पाइनल कर्ड सिधा हुन्छ त्यसकारण एउटा कुरा ढाड बाङ्ग्यो मेरुदण्ड बाङ्ग्यो भने जीवन बाङ्ग्यो
त्यसकारण हामी जब एजेड हुँदै जानुहुन्छ बुबा आमाहरू, उहाँहरूको ढाड बाङ्गिन सुरु हुन्छ। त्यो भन्नुको मतलब कस्मिकबाट आउने इनर्जी पनि उहाँले कम प्राप्त गर्दै हुनुहुन्छ र अन्तिममा उहाँहरू सकिनुहुन्छ। भनेको मतलब मेरुदण्ड बाङ्गिने कुरालाई एकदमै याद गरौँ, स्पाइनल कर्डलाई हामी सिधा राखौँ। त्यसकारण तपाईँको शरीरले गर्दाखेरि तपाईँको सोच आउँदो रहेछ, चेन्ज योर थटमा भन्दैछु। र अर्को कुरा रेस्पिरेसन, तपाईँको श्वास। तपाईँ अल्छी मान्दा तपाईँको श्वास, तपाईँ इरिटेसन मान्दा तपाईँको श्वास। यो श्वासलाई हामीले जान्यौँ भने तपाईँ धेरै कुरालाई परिवर्तन गर्न सक्नुहुन्छ। त्यसकारण म भन्छु श्वासलाई तपाईँले फेर्न जानेको छैन धेरैले, त्यो कुरा गर्दा फेरि यसले कति नजान्यो भन्नु होला, त्यो होइन। श्वासलाई मात्र हामीले बदल्न जान्यौँ भने तपाईँले सोचलाई बदल्नुहुन्छ। सोचलाई बदल्नु भयो भने तपाईँले जिन्दगीलाई बदल्नुहुन्छ। अब म अलिकति श्वासलाई कसरी फेर्ने सिकाउँछु है। श्वास फेर्ने बेलामा श्वास तान्नुहुन्छ नि, हामी अक्सर फोक्सोले फेर्छौँ। अब हामी अहिलेको युथहरू झन् फोक्सोले फेर्छौँ। फोक्सोले फेर्दा हाम्रो माइन्ड बढी एक्टिभ हुन्छ, ब्रेन, लजिकल ब्रेन, र हामी झनै रिल्याक्स हुन सक्दैनौँ। हामीले श्वास फेर्दा नाभिबाट नेभलबाट फेर्ने, बिस्तारै गहिरो लामो श्वास तान्ने, र श्वास तान्दा पेट फुल्छ, नेभल फुल्छ। हाम्रो चाहिँ अक्सर श्वास तान्दा भित्र जाँदो रहेछ कि धेरैको। श्वास तान्दा नेभल फुल्छ बाहिर, श्वास छोड्दा नेभल भित्र जान्छ। यदि तपाईँले यो प्याटर्नको अभ्यास मात्र दिनमा 10 मिनट गर्नुभयो र तपाईँ केही पढ्नु अगाडि 10 मिनट गर्नुभयो, यहाँ धेरै स्टुडेन्टहरू पनि हुनुहुन्छ यहाँ हेरिराख्नु भएको छ, तपाईँले एटलिस्ट मेमोरीको कुराहरू छोड्नुहोस्, पढ्ने कुराहरू छोड्नुहोस्। पहिला गहिरो लामो श्वास र सिधा बसेर तपाईँले 10 मिनट जति अभ्यास गर्नुभयो भने तपाईँको थट परिवर्तन हुन्छ। थट परिवर्तन कस्तो हुन्छ? सकारात्मक हुन्छ, नकारात्मक हुँदैन। यो पोजिसनले तपाईँ निराशा हुनै सक्नुहुन्न के। तपाईँ गरेर हेर्नुहोस् त, तपाईँ सिधा बन्नुहोस् र तपाईँले अनि एउटा कुरा जोड्नुहोस्, स्माइल। तीनटा कुरा, एउटा कुरा तपाईँको बडी ल्याङ्ग्वेज, एउटा कुरा ब्रिदिङ प्याटर्न, र अर्को कुरा स्माइल। र स्माइल गर्दा कसैले गाली गर्छ र? गर्दैन नि पक्कै। यो मान्छे किन स्माइल गरिरहेछ, राम्रो देखिरहेछ त भन्दैन होला। त्यसैले यो स्माइल, अहिले त मान्छेले स्माइल गर भन्यो भने डिप्रेसनको मान्छेहरूले के गर्छ? हाँसै उठ्दैन। तपाईँ हँसा स्माइल गर भने हुन्छ? स्माइल गर्नु पनि उनीहरूलाई कस्तो हुन्छ? खतरनाक, एकदमै ठुलो पीडा जस्तो फिल हुँदो रहेछ। त्यसकारण मैले भन्छु स्माइल तपाईँको व्यक्तित्व बनाओस्। चेन्ज योर थट। यदि तपाईँले जीवनलाई बदल्ने हो भने सोचलाई बदल्नुहोस्। अर्को, चेन्ज योर बिलिभ। म सक्दिनँ, म खत्तम छु। तपाईँले परिवारले के भन्छ? राम्रोसँग पढेन भने फल्नाको छोराछोरीले यति राम्रो पढ्यो, तिमी त एकदम खत्तम रहेछ। मेरो बिलिभ के हुन्छ? म बार पर्सिभ गरिरहेको छु कि म खत्तम छु। म एकदम अनुरोध गर्न चाहन्छु, यदि कोही गार्जियनहरू, प्यारेन्ट्सहरू यहाँनिर हुन्छ भने हामीले कस्तो कुरा दोहोऱ्याउँछौँ, उनीहरूले कस्तो कुरा रिसिभ गर्छ, जिन्दगी त्यही हुन्छ। त्यसकारणले हामी बच्चाहरूलाई मात्र गाली नगरौँ। तपाईँले राम्रो ट्युसन पढाउनु होला, राम्रो ठाउँमा पढाउनुहुन्छ होला, तर संस्कार दिनु भएन भने त्यो बच्चाहरू बिग्रिनुमा प्यारेन्ट्सलाई नै काउन्सिलिङ गर्नुपर्ने देख्छु म। धेरै स्टुडेन्टहरूसँग काम गर्दाखेरि बच्चाहरू सब ठिक छ, स्मार्ट छ, तर त्यहाँ समस्या बुबा आमाको रहेछ। प्यारेन्ट्सलाई नै प्यारेन्टल काउन्सिलिङ गर्नुपर्ने देखिन्छ। त्यसकारण मैले यहाँ चेन्ज योर बिलिभ, म सक्दिनँ होइन, म तपाईँ जित्न आएको हो। आई एम अ राइजिङ सन। म भनेको राइजिङ गर्दैको सन जस्तो हो। बिहान जब घाम हेर्नुहोस् त, भोलि तपाईँले एउटा अभ्यास गर्नुहोस्, आज घाम लागेको छैन। बिहानी जब घाम लाग्दै गर्ने बेला तपाईँ टक्क आकाशमा हेर्नुहोस्, 6:30 घाममा क्षितिजलाई खोलेर निक्लिँदै रहेको त्यो कालिलो घाम, जसले चाहिँ आकाशको त्यो घुम्टोलाई खोलेर मजाले बादलको घुम्टोबाट माथि निक्लिरहेको पालिलो घाम, त्यति बेला हेर्नु त, लाइफ इज राइजिङ सन। यदि तपाईँले मलाई जीवन के हुन्छ भने मेरो लागि जीवन उदाउँदै गरेको सूर्य हो। उदाउँदै गरेको सूर्य कस्तो हुन्छ? फुल फेजमा माथि आइरहेको हुन्छ। लाइफ इज लाइक राइजिङ सन। मैले मेरो जीवनमा इमेज मैले राइजिङ सन दिएँ त मलाई एकदमै पर्पलमा ह्याप्पिनेस फिल गर्छु, ऊर्जासित फिल गर्छु, र मैले भन्ने हरेक कुरा ऊर्जाका हुनेछन्। तर तपाईँले जीवन नै लकडाउन शब्द हेर्नुहोस् त, बन्धन। अब लकै डाउन होइन, अनलक गर्ने, फ्लोरिस गर्ने चिज हो। मेरो लागि त यो सेलिब्रेसन हो। साँच्चीकै तपाईँहरू भन्नुहुन्छ भने मैले यो समयमा अत्यन्त व्यस्त छु, मेन्टल काउन्सिलिङ क्लास, यसरी नै राम्रो राम्रो कुरा सेयर गर्न पाइरहेको छु भनेपछि मैले हरेक समस्यालाई सम्भावनामा देखेँ, मैले हरेक परिस्थितिलाई अनुकूल बनाएँ, मेरो अनुकूल। द्याट्स वाइ लाइफ इज द राइजिङ सन। त्यसकारण तपाईँले पनि एउटा दिन सक्नुहुन्छ जीवन के हो त? त्यो हरेक इमेजले नै तपाईँले तपाईँको व्यक्तित्व निर्माण गर्छ। द्याट्स वाइ चेन्ज योर लाइफ टुडे भन्दाखेरि चेन्ज योर थट एन्ड बिलिभ, पर्सेप्सन। मैले भने अघि बिदालले बाटो काट्दा अनलक हुन्छ रे, अनि खाली गाग्रो बोकेर आएको मान्छेहरू देख्यो भने ब्याड लक हुन्छ रे। कस्तो अचम्म! खाली गाग्रो भनेर त भर्न जाँदै थिए नि उनीहरू, भर्न जाने बेला तपाईँ घरबाट निक्लिन अनि भनिदिने ब्याड लक। के सम्बन्ध छ त्यो पर्सेप्सनको? त्यसकारण हामी यो खालको जेनरलाइज एन्ड डिस्टोर्सनसँग पनि हामी एकदमै याद गर्नुपर्छ। र बेसिकली युथहरू त यस्तो कुराबाट उठेर यसको बारेमा तपाईँहरू अझ विस्तृत जान्नु चाहनुहुन्छ भने म पछि अझ यसको साइन्टिफिक एभिडेन्स के हो म अझ भन्न प्रेरित गर्नेछु। र अर्को कुरा मैले भने चेन्ज योर पर्सेप्सनको कुरा भने, र एक्सेप्ट रियालिटी फ्याक्ट भर्सेस फिक्सन। अब हामीले चाहिँ रियालिटीलाई एक्सेप्ट गर्नै नचाहने, हेर्नुहोस् न, म खत्तम छु भने खत्तम छु कि पहिला, अनि म फेरि ग्रोइङ गर्दै जान्छु नि त। होइन म त राम्रो छु तर म भित्रबाट राम्रो छुइनँ।
फ्याक्ट इज फ्याक्ट, जे छ त्यो साँचो छ, साँचो छ, त्यसलाई हामी कथा नबनाऊ। जे छ आज पानी परेको छ, मलाई अनुकूल मिलिरहेको छैन, द्याट्स रियालिटी, यो हो फ्याक्ट। अब मैले कथा बनाएर आज हेर्नु न पानी परेको छ त्यही भएर म मर्निङ वाकै नजाने, हेर्नु त फिक्सन। आज पानी परेको छ म मर्निङ वाक जान, भोलि पानी परेन अब मर्निङ वाक फेरि नजाने, हेर्नुहोस् है बाहना, हेर्नुहोस् त हामीले खोजेको। फ्याक्ट इज फ्याक्ट, एक्सेप्ट रियालिटीले एक्सेप्ट गर्ने, फिक्सन नबनाउने। हामी धेरै कथा बनाउन माहिर छौँ। अब त्यो कथालाई चाहिँ क्रिएसनमा बदल्यौँ भने एउटा किताब बन्छ, त्यो पाठकले पढ्छ, त्यो चाहिँ फेरि तपाईँको क्रिएटिभिटी भयो। अर्को लास्टमा भन्छु अन्डरस्ट्यान्डिङ अबाउट डेथ। यो हामीले बुझ्नै पर्छ। हामी बुद्धले जब डेथलाई थाहा पायो नि, जीवनमा मर्नुपर्छ थाहा पायो नि बुद्धले, तब बुद्धले डिप्रेसन भएको थियो नि त जीवनमा। हेर्नुहोस् त उहाँलाई त न रोगी मान्छे देखाएको थियो, न बुढेसकालको मान्छे देखाएको थियो, न मृत्यु हुन्छ पनि थाहा थिएन। एक दिन उद्घाटन गर्न जाँदै थियो बुद्धले जब बुढेसकालको मान्छे देख्छ, मर्न लागेको मान्छे देख्छ, मरेको मान्छे देख्छ र उसले सोध्छ कि म पनि मर्नुपर्छ, हजुर हजुर पनि मर्नुपर्छ। त्यसपछि रथ फर्का अनि उद्घाटन भइसक्यो मेरो यतिखेर। म यदि मर्न सक्छु भने एबा म जतिखेर मर्न सक्छु, त्यसकारण म यो जीवनमा जन्मिनेको उद्देश्य, लाइफमा यसको अर्थ के हो भनेर थाहा पाउनले बुद्ध जब डिप्रेसनको फेजबाट कहाँ गयो, सफलतामा भयो। त्यसैले मैले के भन्छु भने हामी मर्नुपर्छ, मृत्यु कहिले आउँछ थाहा छैन, एक सेकेन्ड पछि पनि के हुन्छ मलाई थाहा छैन, त्यो रियालिटीलाई एक्सेप्ट गर्नुपर्छ। र हामी जब डेथ छ र त जीवन छ, मृत्यु थिएन भने तपाईँ हामी यति ठुलो कुरा गर्दै गर्दैन थियौँ। यदि प्लास्टिकको फुल जस्तो थियो भने त्यो 10 वर्षसम्म पनि बिग्रिँदैन, 1000 वर्षसम्म बिग्रिँदैन, तर त्यहाँ प्राण छैन नि त। एउटा गुलाबको फुलमा जति प्राण हुन्छ नि त्यो 1 घन्टापछि मुर्झाउँछ। त्यसैले म हरेक साथीहरूलाई के भन्न चाहन्छु भने तपाईँ राति सुतेर बिहान उठेर बाँच्नुहुन्छ नि, ग्यारेन्टी कार्ड छ तपाईँसँग बाँच्नुहुन्छ भनेर। म एउटा कुरा सोच्छु, मलेसियामा अथवा गल्फ कन्ट्रीमा राति सुतेको मान्छे बिहान उठिरहेको छैन, तपाईँले न्युजमा सुन्नुभएको छ। तपाईँहरूले प्रश्न गर्न चाहन्छु मित्रहरू जसले मलाई यतिखेर सुन्नु भएको छ कि तपाईँहरूसँग ग्यारेन्टी कार्ड छ तपाईँ भोलि बिउजिनुहुन्छ भनेर? छैन नि। जब तपाईँ बिहान बिउजिनुहुन्छ पुरा थ्याङ्कफुल होस् न, तपाईँको लागि जीवनको चमत्कार त्यही होइन, चेन्ज योर लाइफ टुडे। जब तपाईँ बिहान उठ्दा तपाईँ बाँच्नु भएको थाहा हुन्छ नि, त्यो तपाईँको प्रयासले त बाँच्नुहुन्न नि, तब थ्याङ्कफुलनेस दिनुहोस्, वाउ म फेरि बाँचेँ, फेरि नयाँ दिन मेरो सुरु गर्दैछु, नयाँ घाम, नयाँ हावा, नयाँ पानी अनि फुल अफ इनर्जीमा तपाईँले जब जिन्दगीलाई देख्न सिक्नुहुन्छ नि, तब हेर्नुहोस् जीवनमा कहाँ छ नरमाइलोपन, लाइफ इज ब्युटिफुल। तब भित्रबाट बोध हुन्छ, शब्दबाट होइन। त्यसैले मैले अन्डरस्ट्यान्डिङ अबाउट द डेथको कुरामा मैले यति नै भने कि तपाईँले जिन्दगीमा मृत्यु छ र त यति धेरै सुन्दरता छ। यदि सबै कुरा तपाईँलाई अलरेडी थाहा थियो, हिन्दी फिल्म जस्तो तपाईँले हेरेको मुभी जस्तो सबै कुरा अब साउथ इन्डियन फिल्ममा तपाईँले प्रेडिक्ट गर्न सक्नुहुन्छ नि, अब चाहिँ यसरी हान्छ, अब यसरी हुन्छ, अन्तिममा हिरोले दुःख पाउँछ, वाउ यस्तो जीवन यदि त्यस्तो भएको भए कहाँ सरस हुन्थ्यो र निरस हुन्थ्यो नि त। त्यसकारण लाइफ इज युनिक पार्ट, हेर्नुहोस् तपाईँहरू पनि युनिक हुनुहुन्छ। त्यस कारणले गर्दा मैले आजको मेरो यो टपिक छ मेन्टल हेल्थ र स्पिरिचुअल हेल्थ नै भनौँ, यो दुईटाको सेरोफेरोमा चेन्ज योर लाइफ टुडे भन्ने कुरा मैले यहाँनिर राखेँ। होलिस्टिक माइन्ड्स एन्ड लाइफ सेलिब्रेसन सेन्टर धापसीमा छ। म यो संस्थासँग आबद्ध छु, यहाँसँग म सधैँ जुड्ने छु। धन्यवाद। धेरै धन्यवाद सर। अब हामी चाहिँ कार्यक्रमको क्वेसन एन्ड सेसनतिर जाँदैछौँ। हाम्रो साथीहरूको केही जिज्ञासा रहेको छ मेडिटेसन प्रति, उहाँहरूले राख्नु भएको छ, कृपया म पालै पालो वाचन गर्ने प्रयत्न गर्नेछु। अनिशजी भन्नुहुन्छ, वाट आर द बेस्ट पोस्चर्स टु डु मेडिटेट? इज इट ओके टु मेडिटेट इन बेड टु बिल्ड ह्याबिट? हाउ टु स्टप फलिङ अस्लिप ड्युरिङ मेडिटेसन? धन्यवाद। म यसको कुरा भनिहाल्छु। बेसिकली पोस्चर्सको कुरामा मेरुदण्ड सिधा, स्पाइनल कर्ड सिधा हुनुपर्छ। कुनै पनि ठाउँमा हामी मेडिटेसन गर्न सक्छौँ, हामी बेडमा पनि गर्न सक्छौँ, तर सुतेर चाहिँ नगरौँ। सुरुवातमा सुतेर पनि गर्न सकिन्छ, तर बेसिकली हामी एउटा अनुशासन चाहिँ चाहिन्छ, कमसेकम ढाड सिधा होस्। र कुनै मुद्राको जरुरी ध्यान मुद्रा, ज्ञान मुद्रा पनि छ, र बुद्धले गरेर तपाईँले क्रस पनि गर्न सक्नुहुन्छ। त्यो मुद्रामा हामी धेरै जानु पर्दैन। म चाहिँ सानो सानो कुरामा भन्दा पनि फन्डामेन्टल मेजर कुरा चाहिँ के हो भन्ने कुरा यहाँलाई जानकारी दिन्छु। तपाईँ जब मजाले बस्नुहुन्छ बेडमा ढाड सिधा गरेर बस्नु होला, र ढाड स्टिफ पनि नबनाउनुहोस्। फेरि पुरै शरीर सिधा गर्नुपर्छ भने यसरी बस्नुभयो भने होल ध्यानको सिरिजभरि तपाईँको ध्यान चाहिँ कहाँ हो, शरीरमा जान्छ। र अडियन्स पनि लाउन सक्नुहुन्छ, किनभने शरीरलाई रिल्याक्स राखिएन भने, शरीर ध्यान गरेको बेला शरीरप्रतिको याद आयो भने, शरीरको अप्ठ्यारोपनलाई तपाईँले महसुस भयो भने तपाईँलाई चाहिँ के हो, ध्यानमा जान सक्नुहुन्न। गहिरो लामो सास र गम्भीरता नबन्ने, ध्यानमा माधुर्यता मुस्कुरानमा राख्ने, किनकि ध्यानमा हामी गम्भीर भएर प्रवेश गर्न सक्दैनौँ। टक्क मुस्कुराएर लाइक अ गेम जस्तो कि त्यो जित्नु पनि छैन, हार्नु पनि छैन, एउटा कुरा गर्नु छ त्यहाँ, एटेन्सन, सजगता, होस। मैले यति नै भने यसमा हामी पोस्चर्समा अल्मलिनु कहीँ पनि पर्दैन। कमसेकम ध्यान नगर्नु भन्दा बेडमा त हामी सधैँ बस्छौँ नि, मेरो उद्देश्य त्यो हो कि हाम्रो ध्यान सुरु गर्नुहोस् भन्ने पनि हो, र बेडमा पनि गर्न सक्नुहुन्छ।
धेरै धन्यवाद सर। अब म अर्को प्रश्नतिर लाग्न चाहन्छु। अर्को प्रश्न गर्दै हुनुहुन्छ सन्देशजीले। उहाँ लेख्नुहुन्छ, देयर आर मेनी थट्स which come in mind while meditation, how to overcome? एकदमै राम्रो प्रश्न गर्नुभयो, सुन्दर प्रश्नको लागि धन्यवाद। यो विचार भन्ने चिज यस्तो छ नि, हेर्नुहोस् न, विचारलाई मान्छेले कम गर्नको लागि नै धेरैले एलसिडी खाए, ट्रान्कुलाइजर खाए, ड्रग्सहरू पनि दिए। किनभने मान्छेको त्यो यति धेरै विचार छ, त्यसलाई कम गर्न चाहेको हो। मान्छे जुवा तास खेल्छन्, त्यति बेला पनि हाम्रो विचार कम हुन्छ। तपाईँ एकदमै रेसमा जानु, बाइक दौडाउनु, त्यति बेला पनि तपाईँको पुरा विचार कम हुन्छ, अवेरनेस हुन्छ। जहाँ होस छ त्यहाँ विचार छ, जहाँ विचार छ त्यहाँ होस छैन, हेर्नुहोस् है। तर विचारप्रतिको पनि अवेरनेस गर्न सकिन्छ र डक्टरहरूले पनि विचार अफ गर्ने कुनै मेकानिजम अहिलेसम्म पत्ता लागेको छैन। तर एउटा कुरा ध्यानको सुन्दर पक्ष के हो भने, जब तपाईँ नेति ध्यान गर्दै जानुहुन्छ, माइन्डफुल स्टेजमा जाँदै हुन्छ, विचार आफै कम हुन्छ, जसमा कुनै साइन्टिफिक हुँदैन। त एउटा कुरा के हो भने, तपाईँले सुरुको अवस्थामा धेरै विचार चलिरहेको छ भने आउँदै गरेको श्वासलाई पनि हेर्न सक्नुहुन्छ र सुरुको अवस्थामा गहिरो लामो सास लिने र छाड्ने। किनकि जब तपाईँको शरीर स्थिर भएन, एउटा कुरा बुझ्नुपर्ने, शरीर चल्यो भने मन चल्छ, मन चल्यो भने चाहिँ तपाईँ ध्यानमा जान सक्नुहुन्न। तपाईँले बुद्धलाई सम्झौँ त एकीतिर, बुद्धको पोस्टर सम्झिँदा पनि हामीलाई आनन्द लाग्छ नि, किनकि बुद्ध एकदम मजाले बसिरहेको छ। शरीर जब चल्दैन, मन चल्दैन, सुरुको अवस्था हामीलाई शरीर नै चल्ला भन्ने डर हुन्छ नि, शरीर चल्यो कि मन चल्छ। तर जब तपाईँ बस्नुहुन्छ आँखा चिम्लेर अनि गहिरो लामो श्वास तान्ने छोड्ने, किनकि हाम्रो शरीरमा अक्सिजन पर्याप्त भयो भने शरीर चाहिँ हाम्रो चल्दैन। शरीरमा ध्यान गयो भने चाहिँ हामी ध्यानमा जान सक्दैनौँ। त्यसकारण सुरुको अवस्थामा यहाँले के भन्छु भने, गहिरो लामो श्वास चाहिँ 5-6 मिनटसम्म तान्नुहोस् र त्यो तान्ने पनि कहाँबाट, नाभिबाट। श्वास तान्दा नाभि फुलोस् र श्वास छोड्दा नाभिभित्र जाओस् र अत्यन्त प्रेमपूर्वक जे भइरहेको छ। यहाँनिर के छ भने, तपाईँ विचारसँग चाहिँ अल्मलिनु पर्दैन कि, हामी जे हुन्छ त्यसलाई याद गर्ने, अवेरनेस पूर्वक राख्ने भनेपछि तपाईँले नराम्रो विचार आयो, बस नराम्रो विचार, राम्रो विचार आयो, राम्रो विचार। तपाईँले किन त्यो विचारले बाधकै हुँदैन साधकको लागि, तपाईँ जस्ट मुस्कुराएर बसिदिनु होला। विचारलाई फाइट गर्ने होइन, जजमेन्टल होइन नि त मेडिटेसन त। त्यस कारणले गर्दा त्यो आफै जान्छ र यसको लागि एउटा धैर्य चाहिँ चाहिन्छ। थ्याङ्क यू भेरी मच सर। अब अर्को प्रश्न यस किसिमको रहेको छ, अहिलेको वर्ल्डमा चाहिँ मान्छेहरूको होइन फेसबुक फ्रेन्ड, अब यो सोसियल मिडिया फ्रेन्ड्सहरू कति हुन्छ, देखावटी साथीहरू कति हुन्छ होइन, त्यसको बावजुद पनि दे आर फिलिङ सो अलोन फ्रम इनसाइड कि जुन कुरा उनीहरू आफैले चाहिँ त्यसलाई बुझ्नै सकिरहेको छैन कि अब लाइक सबै संसारी, अब एकदम भौतिक संसारमा मात्रै मान्छेहरू लुप्त हुन थालिसक्यो नि त। त्यो कुरालाई चाहिँ कसरी हामीले आध्यात्मिक अथवा आफ्नो लागि टाइम दिने होला प्लिज? एकदमै सुन्दर प्रश्न, यो धेरैको प्रश्न, प्रतिनिधि प्रश्न जस्तो पनि लाग्यो। अहिले साँच्चै मैले भने नि, धेरै साथीहरू छन् र पनि म एक्लो फिल गर्छु। ममा जे छ नि त्यही निस्किने हो कि। तपाईँ जब आफूले आफूलाई एक्लोपन फिलिङ गर्नुभएको छ, तपाईँ धेरैजनासँग बस्दा पनि तपाईँ एक्लै नै हुनुहुन्छ कि। भने जब तपाईँले सबै कुरा फिल गर्नको लागि तपाईँ चाहिँ यो मनको परिधिमा के एउटा दुईटा कुरा छ, एउटा सेन्टर पार्ट भनेको तपाईँको कन्सियसनेस, एउटा चाहिँ परिधि भनेको चाहिँ बाहिरको सर्कमस्टान्सेस के। तपाईँ खालि मनको इर्द गिर्दमा मनमै यसरी रुमल्लिराख्नु भयो भने, मनकै पेरिफेरीमा गयो भने दुःख हुन्छ, सुख हुन्छ, राम्रो हुन्छ, नराम्रो हुन्छ, तपाईँ यत्तिकैमा रुमल्लिराख्नु भएको हुन्छ कि। र जब तपाईँ मनभन्दा भित्र अथवा मनभन्दा माथि बियोन्ड माइन्ड जाने अभ्यास जान थाल्नुहुन्छ, तब सबै मान्छे म जस्तै फिल हुन्छ कि। सबै मान्छे म जस्तै फिल हुन्छ, अरू पनि म जस्तै हुन्छ। एउटा कुरा यहाँनिर बुझ्नुपर्ने चाहिँ, मैले मलाई नै प्रेम गर्दिनँ भने सारा संसारमा मैले प्रेमको नाममा आई लभ यु भन्नु त यो अझ युथहरूमा कमन छ। त्यो त यति झुटा हो नि, आई लभ यु। मैले मलाई नै जब प्रेम गर्दिनँ, मैले अरूलाई प्रेम गर्नु भनेको एउटा बेगरलाई केही दिन नसक्नु बराबर हो। त्यसैले म के भन्छु भने, सबसे पहिला त सेल्फ रेस्पेक्ट हुनु पर्यो, आफूले आफूले चिन्नु पर्यो, आफूभित्र रिल्याक्सेसनको कुराहरू आउनु पर्यो। त्यसको लागि अघि जुन मैले भनेको मेन्टल हेल्थसँग रिलेटेड जति पनि इलनेसको लागि आउने सिग्नलहरू छन्, त्यसमा तपाईँ कतिको के हुनुहुन्छ भन्ने कुरा हो। र जब बिस्तारै तपाईँ आफूलाई प्रेम गर्न थाल्नुहुन्छ, आफैभित्र जाने कला सिक्नुहुन्छ। हामी कस्तो छ भने खालि बाहिरतिर जाने कि, हाम्रो कन्सियसनेस अलवेज कहाँ छ, बाहिरतिर जान्छ। तपाईँ जब भित्र जान थाल्नुहुन्छ, समाधान तपाईँभित्र छ, असीम खुसी तपाईँसँगै छ। यो भन्दाखेरि चाहिँ कस्तो हुन्छ भने, यस्तो पनि हुन्छ र यो गफै हो कि जस्तो लाग्छ। जब तपाईँ गर्नुहुन्छ नि, बोध गर्न थाल्नुहुन्छ, बिस्तारै तपाईँ रिल्याक्स हुन थाल्नुहुन्छ, जब तपाईँको मन शान्त हुन थाल्छ, एउटा झिल भएको समुद्र, छाल हटिसकेपछिको शान्त समुद्र जब तपाईँले फिल गर्न थाल्नुहुन्छ, चेन्ज योर लाइफ टुडे त्यही त हो नि। जब तपाईँले आफै भित्रको एक किसिमको पूर्णता, सेटिस्फ्याक्सन, लभ फिल गर्न थाल्नु भयो भने सबै मान्छे पनि आफ्नो जस्तो लाग्छ। नभए त सारा फेसबुकमा त्यत्रो साथीहरू छन्, घरमै परिवारहरू छन्, तर पनि नितान्त एक्लो लाग्छ। किनकि एक्लोपन गराउने को भन्दा माइन्डले नै हो सबैभन्दा। अहिले जति पनि मेन्टल डिसअर्डर कहाँ छ त, मनमा हो नि। तर जब हामी ध्यानबाट मनभन्दा माथि बियोन्ड माइन्ड उठ्यौँ भने समाधान नै समाधान।
त्यो मेन्टल डिसअर्डरले छुँदैन। त्यसैले मैले मित्रलाई केही भन्न चाहन्छु, अलिकति यो मार्गतिर तपाईँ लाग्नको लागि जे गरिराख्नुहुन्छ होसमा रहनुहोस्। तपाईँले त्यो वन्डरिङ भइरहेछ त्यो थर्ड पार्टी होसमा रहनुहोस्। जब होसमा रहन थाल्नुहुन्छ त्यो आफै डिजल्भ हुन थाल्छ। यति भने थ्याङ्क यू सर। हामीलाई चाहिँ देश तथा विदेशबाट हेरेर बसिराख्नु भएको छ होइन। अनि अब स्टडीको लागि बाहिर जाने मान्छेहरू हुन्छ नि त होइन। अब आफ्नो फ्यामिलीबाट टाढा कामको लागि अब कतिजना गाउँ छोडेर यहाँ पढ्नको लागि फर्दर स्टडीको लागि आउनु भएको छ, कतिजना यो नेपालै छोडेर अब्रोड जानु भएको छ कामको लागि, पढ्नको लागि अथवा विभिन्न एक्टिभिटिजहरूको लागि। हो त्यो व्यक्तिहरूलाई चाहिँ एक किसिमको लनलिनेस फिल हुन्छ क्या, हुन्छ नै होइन। त्यो लनलिनेसलाई चाहिँ सलिट्युडमा कसरी बदल्ने, किनकि सलिट्युड भनेको त एक्लै भए पनि मलाई कोही पनि चाहिँदैन, मैले आफूले आफूलाई टाइम दिनुपर्छ भन्ने खालको फिलिङ्स हो नि त सलिट्युड त। हो त्यो लनलिनेसलाई चाहिँ सलिट्युडमा कसरी कन्भर्ट गर्न सकिएला सर? एकदमै सुन्दर प्रश्न र म देश विदेशका धेरै विदेशका मेरो क्लाइन्टहरू पनि हुन्छन् र मैले यो धेरै कुराहरूमा मैले हिल गरिरहेको छु। सबैभन्दा ठुलो भनेको पर्सेप्सन र बिलिभ। म एक्लो छु, यहाँ अरू देशका मान्छेहरू मभन्दा भिन्न छन्। म त के भन्छु भने जाति दुइटै छ, पुरुष र नारी, र देश भनेको एउटा ग्लोबल भिलेज, एउटा सिङ्गो पृथ्वी पनि मेरो लागि देश हो। तब जब तपाईँले पर्सेप्सन म नेपाली हो र मलाई त्यस हिसाबले गर्दा त्यो देशमा चाहिँ मलाई फरक बनाइरहेको छ, एउटा कुरा कस्तो हुन्छ भने यदि तपाईँले हरेक ठाउँमा चाहिँ आफूले पोजिटिभ देख्नुहुन्छ, सोल्युसन देख्नुहुन्छ भने हामीले त्यहाँ मान्छे विदेशीहरूलाई पनि हामी साथी बनाउन सक्छौँ। भाषाले छेक्दैन रहेछ। यस्ता यस्ता साथीहरू छन् मेरो जोसँग मेरो भाषा मिल्दैन तर उहाँहरू मेरो भाव मिल्छ। त्यसैले एक्लोपन भन्नु भनेको तपाईँले त्यो ठाउँमा तपाईँ एडजस्ट गरिराख्नु भएको छैन। समथिङ केही कुरा छ जसको कुरा तपाईँ फ्लेक्जिबली छोडेर अगाडि जानु भएको छैन। र म त के भन्छु भने अवेरनेस केही गर्नु पर्दैन, यसको लागि ठुलो कुरा गरेर हामीले के गर्नु पर्दैन। तपाईँ क्वेसन त्यति गहन छ, त्यति एकदम कम्प्लेक्स छ, तपाईँ यसको एन्सर एउटै कुरा छ, तपाईँ जे छ त्यसलाई छोडिदिने, लेट गो। तपाईँ जसरी जिरहन्छ बस जिराउनुहोस्। तपाईँले त्यसलाई हामी चाहिँ कस्तो भने रिल्याक्सेसन नहुनको लागि समातेर जिरेको हुन्छौँ। सानो कुरा यो भएन, यो भएन, यो भएन, छोडिदिनु। जे छ मेरो लागि आज त्यो सबै ठिक छ, म जहाँ छु त्यहाँ ठिक गरिरहेको छु भन्ने हिसाबले हरेक कुरालाई चाहिँ अवेरनेस पूर्वक। म किन अवेरनेस जोड्छु भने तपाईँले पीडा हुने भनेको बेहोसीपन भनेको हामी बेहोस हुनु शरीरले होइन। तपाईँले मेकानिकल्ली जे कुरा गरिराख्नु भएको छ, तपाईँ माइन्डमा आयो, मुडमा आयो, त्यही कुरा तपाईँ ठानिराख्नु भएको छ क्या। मुड आयो, मुडमा आज नराम्रो लाग्यो, म आज नराम्रो बनिदिएँ, मलाई रिस उठ्यो, म रिसाइदिएँ। तपाईँ त्यो इमोसन माइन्ड भन्दा फरक छ कि तपाईँ कन्सियसनेस हो। यो कुरा कसरी थाहा पाउने भन्दा उदाहरणको लागि म यहाँनिर यो प्रश्न के पार्छु भने तपाईँले टाउको दुख्यो भनेपछि तपाईँले के भन्छ, मलाई टाउको दुख्यो। तपाईँ को भयो, टाउको भयो। अनि मलाई चाहिँ एक किसिमको सडक बालबालिकाहरू बाहिर थिए र उनीहरूले केही खान खोजिरहेको थियो, कस्तो माया लाग्यो भन्नुहुन्छ नि, मलाई माया लाग्यो। अघि तपाईँले मेरो शरीर मलाई टाउको दुख्यो भन्दै हुनुहुन्थ्यो, अब मलाई माया लाग्यो। तपाईँको कन्सियसनेस कहाँ ट्राभल गर्यो, मनमा गर्यो। अब तपाईँले वाउ मलाई त नयाँ कुरा गर्ने विचार आयो, वाउ अब म जित्छु संसारले, त्यो थट भयो। अब म कहाँ गयो, तपाईँ अघि बडीमा हुनुहुन्थ्यो, अब माइन्डमा, अब थटमा आउनुभयो नि। भनेपछि कन्सियसनेस जहाँ जहाँ ट्राभल गर्छ तपाईँलाई त्यही फिल हुन्छ। सिडीमा गीत बजाए जस्तै जहाँ जहाँ सिडीको ट्र्याकमा हेडले छुन्छ त्यही कुरा डिस्प्ले हुन्छ। त्यस कारण मैले के भन्न गइरहेको छु भने तपाईँले लाइफलाई हेर्ने पर्सेप्सन अत्यन्त सरल रहनुहोस्। जे तपाईँले लाग्छ एकदम फ्लेक्सिबल भएर छोडेर रहनुहोस् र निष्फिक्री रहनुहोस्, 100% रहनु। त्यो रहनको लागि सचेतना, अवेरनेस, जे गरिरहेछ त्यो प्रतिको होस्। तब बल्ल तपाईँलाई थाहा छ कि यो माइन्डको कुरा रहेछ, मैले यसमा इन्टरफेरेन्स गर्नु जरुरी रहेछ। दिमागले त हेर्नुहोस् यति धेरै कुराहरू ल्याउँछ, तपाईँले आफ्नो कुरा आफैले लेख्न पनि सक्नुहुन्न। त्यति लाजलाग्दो घिनलाग्दो विचारहरू पनि तपाईँलाई आउँछ। त्यो सबै विचार, अब मलाई यहाँबाट हाम फाल्न मन लाग्यो भने म हाम फाल्दिनँ, त्यो तपाईँको लागि त्यो ठिक हो कि होइन भने जुन छुटाउने छ नि एउटा कन्सियसनेस, त्यसलाई चाहिँ होसबाट थाहा पाउने भएको भएर मैले विदेशमा रहनुहुने साथीहरूले भन्छु, कति मान्छेहरूलाई विदेश जान नपाएर छटपटी होला, कति मान्छेहरू विदेश जान नपाएर यहाँ कति तडपिराख्नु भयो होला। तपाईँहरू सुन्दर ठाउँमा हुनुहुन्छ, सुन्दर समयमा हुनुहुन्छ, 100% जे गरिराख्नु भएको छ प्रेमपूर्वक गर्नुहोस्, सजगतापूर्वक गर्नुहोस्, यही नै भन्न चाहे। धेरै धन्यवाद सर। अब अर्को प्रश्न चाहिँ हालसालै अब बलिउडको स्टारले सुसाइड गरेपछि यो एकदमै अहिलेको एकदम जल्दो बल्दो प्रब्लमको रूपमा आएको छ होइन। मान्छेलाई कस्तो हुँदो रहेछ भने एउटा सर्टेन ठाउँसम्म पुगौँ जस्तो लाग्छ होइन, फर्स्टमा स्टेप वाइज स्टेप, अनि त्यहाँसम्म पुगेपछि पनि उसको एक्सपेक्टेसन कहिले पनि मेट नहुने के। अनि त्यही भएर अब सुसाइड, डिप्रेसन जस्तो प्रब्लम त अहिलेको युथमा एकदमै धेरै देखिएको प्रब्लम हो। त्यसमाथि फेरि हर कोहीलाई सक्सेसफुल हुनु छ नि त, यहाँ हरेक कोहीलाई
मलाई अरू कसैलाई युथहरूलाई अब यो म एउटा यस्तो गर्छु अनि त्यो भएन भने के गर्ने भन्दा कि डिप्रेसन कि सुसाइड, त्यो बाहेक अरू सोच्नै सकिरहेको छैन कि अहिलेको युथको माइन्डले। त्यसलाई चाहिँ कसरी टर्न गर्ने त कि यो त एकदम सिरियस प्रब्लम भयो हाम्रो लागि होइन। हजुर। अब यसलाई चाहिँ कसरी टर्न गरेर होइन फेलियर हुँदा पनि ठिक छ, आई क्यान सर्भाइभ, आई हेभ बेटर अप्सन भन्ने कुरा थट्सहरूलाई चाहिँ कसरी डेभलप गर्ने, कुड यु प्लिज? धन्यवाद म्याम। आजको जुन मेरो टपिक्स नै यही थियो। मैले मेन्टल हेल्थमा त बोल्न सक्थेँ र मेन्टल हेल्थसँग मैले चाहिँ मेडिटेसन जोड्नु, स्पिरिचुअल जोड्नुमा पनि यही थियो। आज मलाई एन्जाइटी छ, मैले एन्जाइटीलाई हटाएँ। भोलि मलाई डिप्रेसन आउला, डिप्रेसनलाई हटाएँ। कहिलेसम्म हटाउने? एउटा समस्या त सधैँ आइरहेको छ नि, भोलि इन्सोम्निया होला, म इन्सोम्नियालाई हटाउँछु, होइन। जब तपाईँ त्यो अवस्थाबाट माथि उठ्नुहुन्छ, मैले भने नि भगवान बुद्धको एउटा कुराले सम्झिन चाहे, अष्टाङ्गिक आर्य सूत्रमा भन्नुभएको छ, जीवन दुःख छ। सबसे पहिला त रियालिटीले तपाईँहरू युवाले एक्सेप्ट गर्नुपर्छ, जीवन भनेको सङ्घर्ष नै हो, च्यालेन्ज नै छ प्रतिपल। त्यही भएर नै जीवनमा यति धेरै सुन्दरता छ कि फेरि। त्यस कारण जीवनमा दुःख छ, दुःखको कारण छ हेर्नुहोस् है। तपाईँले जे कुरा सफर गरिराख्नु भएको छ त्यसको रिजन पनि छ। अब सधैँ हामी रिजनलाई ठिक गर्नलाई के छ, सोल्युसन पनि छ। तर हामी सोल्युसनको मात्र उपाय खोज्दै बस्यौँ भने, अघि मैले भने जस्तै आज टाउको दुख्यो, टाउको उपचार गर्यो, भोलि घाँटी दुख्ला, घाँटीको उपचार गर्यो, हामी कहिलेसम्म उपचार गरिराख्ने? तर एउटा अवस्था छ, स्टेट अफ द माइन्ड छ, जहाँ दुःख र सुखले छुँदैन भन्ने कुरा छ। र मैले युथहरूलाई के भने यो जुन माइन्डफुलनेस मेडिटेसनलाई साँच्चीकै तपाईँहरूले हेर्न थाल्नुभयो भने, हामी माइन्डफुलनेस मेडिटेसनमा के गर्छौँ, आँखा बन्द गरी राम्रो कुरा आउँछ जस विचार, नराम्रो कुरा आउँछ जस विचार। भौतिक संसारमा अहिले चाहिँ लजिकले काम गर्छ, यो राम्रो र नराम्रो। ध्यानमा हामी के गर्छौँ, थट इज ओन्ली थट, उत्कृष्ट आओस्, निकृष्ट आओस्, सबल पक्ष आओस्, दुर्बल पक्ष आओस्, जस विचार हो, आवाज बस आवाज हो। हामी जजमेन्ट गर्दैनौँ। अब अहिले हाम्रो समस्या के हो भने, हजुरले भन्नुभएको जस्तो यति धेरै महत्त्वकांक्षा, धेरै छ, अपेक्षा छ, एम्बिसन छ, जित्नु छ हामीलाई। तर जित्नु त जित्नु हो नि, तर जित्नु कहाँ जित्नु छ? पहिला सबैभन्दा पहिला तपाईँले जित्नु छ। चेन्ज योर लाइफ टुडे। पहिला तपाईँले तपाईँको मनभित्र जित्नुपर्छ, तब बल्ल संसार जित्नुहुन्छ। तर यहाँनिर के भयो भने, प्रभावमा होइन स्वभावमा जानुपर्ने ठाउँमा हामी प्रभावमा गयौँ के। बेसिकली युथहरू प्रभावमा चाहिँ एकदमै बाँचिरहेको छ, इम्प्याक्ट अरूको देखा सिकी यस्तो हुनुपर्छ भन्ने कम्पिटिसन। तर मेरो स्वभाव के हो त, मेरो मौलिक पक्ष के हो? जस्तै ममा अरू जस्तै म चाहिँ गीतमा राम्रो हुन नसकुला, सुशान्तजी जस्तो एक्टिङमा म राम्रो नहुला, तर मेरो मौलिक पक्ष के हो त? म भित्रको के हो त्यो उत्खनन गर्नको लागि म भित्र फर्किनु पर्यो कि। खालि म देखासेखी गर्छु, एउटा म्युजिक अथवा राम्रो गाउने मान्छे देख्यो भने म पनि यत्तिकै राम्रो गाउन पाए हुन्थ्यो, म खेल्ने खेलाडी देख्यो भने म यत्तिकै राम्रो खेल्न पाए हुन्थ्यो होला भन्ने। तर मेरो मौलिक गुण के हो त? जब म भित्र पस्छु नि त, तब मैले थाहा पाउँछु। त्यसैले अहिले धेरै मान्छेको अपेक्षाले जब एक्सपेक्टेसन मिट हुँदैन, तब चाहिँ हामी मान्छेको इगोलाई के हुन्छ, खलल पैदा हुन्छ र अब हामी केही पनि देख्दैनौँ। तर मैले के भन्छु भने, तपाईँलाई हार्नु र जित्नुको परिभाषा के हो? जित्नु भनेको के हो? तपाईँले कुनै कुरा जित्नुहुन्छ भने त्यो कतिखेरसम्म आउँछ त? तपाईँले जितेसम्मको बेलासम्म मात्र तपाईँलाई मजा आउँछ नि। जितिसकेपछि त सकियो नि। जस्तै मैले टपर गर्नु छ भने मलाई टपर गर्नु पूर्व टपर नगर्दासम्मको त्यो बीचको मेहनतमा आनन्द छ कि। जब मैले टप गरेपछि त सो हार्ड, अरूको लागि चाहिँ यसले टप गर्यो, तर मलाई त केही लाग्दैन नि। त्यसैले हामीले आनन्द कसरी खोजिरहेको छौँ, पाउनुको अर्थ के हो भने के, र गुमाउनुको अर्थ के हो? तर हामी त यदि मनकै भुलभुलैयामा हराइरहने बेलामा भएको भएर युवामा चाहिँ यो खालको समस्या भएको। र म के भन्छु नि, एटलिस्ट दिनमा 20-25 मिनट भए पनि आफैतिर फर्किने मेरो मौलिकपन के हो? जब हरेक कुरालाई म अभाव हेरेँ, र एउटा कुरा म जानकारी दिन्छु, जो मान्छे डिप्रेसन हुन्छ त्यो मान्छे अभाग्यशाली व्यक्ति हो। बुद्ध डिप्रेसनै भएर त्यो लेभलमा पुग्यो। मलाई पनि कुनै बेला यो जीवनको बारेमा मलाई अलिकति डिप्रेस भएको थियो र म यो क्षेत्रमा छु। र यहाँ कोही त्यस्ता व्यक्तित्वहरू पनि हुनुहुन्छ जीवनमा डिप्रेसन नभएको कोही पनि हुँदैन। र जति छिटो डिप्रेसन हुनुहोस् तपाईँ त्यति नै छिटो सौभाग्यशाली हुनुहुन्छ। ताकि यो डिप्रेसनमा अल्मलिरहनु भयो भने तपाईँहरू ट्याङ्कुलाइजर खाएर रिहेबिलिटी सेन्टर अथवा हस्पिटलको ट्रमामा हुनु होला। तर यसबाट सिडीको रूपमा माथि बढ्नुभयो भने तपाईँ जिन्दगीलाई जित्नुहुन्छ। सबैभन्दा कुरा जित्ने मान्छे, डिप्रेसनबाट ओभरकम भएको मान्छेलाई सोधौँ, जित्नुको परिभाषा के हो? आफैलाई जित्नु हो, मनलाई जित्नु। अध्यात्मले यही कुरा भन्छ। त्यसैले मैले यो अनुरोध गरेँ युवाहरूमा, हरेक कुरा तपाईँहरूले जे गर्नुहुन्छ अत्यन्त प्रेमपूर्वक होसपूर्वक गर्नुहोस्। होस जहाँ जहाँ छ त्यहाँ समाधान छ, शान्ति छ, पर्सेप्सन पनि त्यहाँ सकारात्मक आउँछ। यति नै मैले यस अर्थबाट आज मैले जोडेँ। धन्यवाद सर। अब हामी अन्तिम प्रश्नतिर छौँ। अन्तिम प्रश्न चाहिँ के छ भने, यो भौतिक संसारमा हाम्रो यो शरीर छ होइन, मन छ अनि आत्मा छ नि त, यो तिनटालाई चाहिँ हजुरको पर्सपेक्टिभमा यिनीहरू कसरी इन्टरकनेक्टेड होला नि त? आत्मा पनि त छ नि होइन? अब कसै इगो एटिट्युड
एटिट्युड भन्ने कुरा बिसाइड द्याट हाम्रो मन अनि शरीर अनि आत्मा छ, यसलाई कसरी इन्टरकनेक्ट गर्न चाहन्छु? एकदमै सुन्दर प्रश्न र यो अध्यात्ममा यसको सार पनि छ। अब यसलाई साइकोलोजीको टर्मबाट फरक कुरामा गर्न सकिन्छ। त बेसिकली सोल, माइन्ड, बडी तीनटा कुराले भनौँ अथवा बडी, माइन्ड र सोलबाट भनौँ, नदेखिने चिजबाट देखिने चिज बनेको छ। इलेक्ट्रोन, न्युट्रोन, प्रोटोनको मुभमेन्टबाट एकदमै छिटो मुभमेन्ट गरिरहेर हामीले सलिड चिज देख्छौँ। यदि यसलाई ढिला बनाउँदै लुज बनाउने हो भने यो जुन भौतिक संसार अहिले ल्यापटपहरू अहिले यो भित्ता पनि देखिँदैन। भिजिबल हुनको लागि त्यहाँ एक किसिमको ऊर्जाको उपस्थिति हुँदैछ, पृथ्वी पनि घुमिरहेछ। त्यसैले यो नदेखिने चिजबाट अझ भनौँ यो अध्यात्ममा पञ्चतत्वको कुरा गरिन्छ। जलवायु, पृथ्वी, अग्नि, आकाश, आकाशबाट नै सिङ्गो संसारको सृष्टि भएको भनिन्छ र विज्ञानको धेरै हदसम्म यो कुराले निकालेको हुन्छ। भनेपछि नदेखिने चिजबाट देखिने चिजको उत्पत्ति भएको छ। मैले सामान्य उदाहरणमा यहाँ दिन्छु। एउटा घरमा तपाईँहरूको घरमा अहिले पनि तपाईँहरू घरमै हुनुहुन्छ होला, बत्तीहरू छ नि, त्यो एउटा ट्युबलाइट भनौँ, अर्कै खालको बत्ती भनौँ, सबैले म बलेको भन्न थाल्छन् कि। तर करेन्टको एब्सेन्समा कुनै बत्ती बल्नेवाला छैनन्। बडी भनेको त्यही नै हो। मैले आज सिम्पल कुराबाट बुझाएँ। बडी भनेको त्यही बल्ब जस्तो हो, त्यो जलेपछि अर्को राख्न सकिन्छ भने चाहिँ म मरेपछि अर्को शरीर आउन सक्दो रहेछ। तर म बलेको छु त होइन, करेन्टको एब्सेन्समा म हुन्न भनेपछि आत्माको तललाई चाहिँ तपाईँले करेन्टको रूपमा हेर्न सक्नुहुन्छ। म भित्र चाहिँ आत्मा छ, तर शरीर त परिवर्तन हुन सक्छ, आत्मा परिवर्तन हुँदैन। तर म चाहिँ अब ध्यान गर्दै गएर एउटा चिमले अर्को चिम यसो गयो, म त चिम त होइन रहेछ, म त चिम त मेरो फिजिकल पार्ट रहेछ, म भित्र त करेन्ट रहेछु भन्ने जब उसलाई एहसास भयो तब यसरी जान्छ त्यो ट्युबलाइट त फरक रहेछ नि। तर त्यो भित्र जाँदा त्यो ट्युबलाइट पनि मनै रहेछु। कृष्णले अहम ब्रह्मास्मि, म नै ब्रह्म हुँ भन्नेको उदाहरण सायद यो नै होला, किनकि म कृष्णलाई भेटेको छुइनँ। तथापि पनि जुन गीतामा भन्ने कुराको यही जस्तो मलाई लाग्छ, किनकि जब मैले मेरो कन्सियसनेसबाट ट्राभल गर्दै गएँ भनेपछि त्यो पनि मै लाग्छ, म पनि मै लाग्छ। त्यो भनेको चाहिँ एउटा सोलको एक किसिमको मैले फिजिकल रूपमा बुझाउन गएँ। अब माइन्ड भनेको चाहिँ मैले सूक्ष्म शरीर भन्छु, एस्ट्रल बडीको कुरा म अलिकति स्पिरिचुअली भन्दैछु। हामी मरिसकेपछि तपाईँले यो जानेको इन्फर्मेसन कहाँ हुन्छ त भन्दाखेरि सूक्ष्म शरीरमा हुन्छ, सबकन्सियस माइन्डमा हुन्छ। त्यही भएर म जब बल्ब चेन्ज गरे पनि जब अर्को बल्ब राखे पनि त बल्ने नै हो नि त। भनेपछि मेरो संस्कार, मैले जति पनि जीवनमा बिताएका ती स्मरणहरू सबै जुन रेकर्डहरू चाहिँ हाम्रो सूक्ष्म शरीर भन्ने हुन्छ। जब म मर्छु फेरि अर्को लाइफमा आएँ भने पनि फेरि चाहिँ के छ, पहिलाको कुरा फेरि जस्ताको तस्तै हुन्छ। किन बडी भनेको त आउने आज छ भोलि छैन होइन। त्यसैले माइन्ड बडी सोलको तर्फबाट म के भन्छु भने सोलबाट हामी इनर्जी पाउँछौँ, माइन्ड थ्रु बडीमा आउँछ र माइन्डमा यति धेरै हाम्रो विचार छ, हाम्रो मस्तिष्क केन्द्रित भयौँ, बौद्धिक भनी ठान्यौँ, हामी रात दिन दौडिन्छौँ, अरूभन्दा म अब्बल भन्न ठान्यौँ। त्यो हुँदाखेरि जुन सोर्सबाट आउने, अस्तित्वबाट सोलबाट आउने ऊर्जा चाहिँ शरीरसम्म राम्रोसँग पुगिरहेको हुँदैन, जसले गर्दा हामीलाई साइकोसोमेटिक डिजिजहरू मैले फेरि मेन्टल हेल्थबाट ल्याएँ। र यो तिनटाको हार्मोनाइजेसन हुनको लागि सबसे राम्रो भनेको रिल्याक्सेसन, मेडिटेसन, राम्रो खाना। किनकि यो पतञ्जलिले पनि यही कुरा भनेको छ, ध्यान धारणा अरू समाधिको कुराहरूमा पनि बडी, फिजिकल बडी राम्रो हुनु पर्यो। अब यसमा दुईटा कुरा छ, हामीले देखिने कुरा त तपाईँसँग बडी हो नि त, आत्मा त देखिँदैन। त्यस कारणले गर्दा आत्मा त देखिँदैन नि त, हामीले त्यो कुरा नगरौँ अहिले मेटाफिजिकल कुराहरू। तर मैले देखिने कुरा त मेरो बडी हो नि त, मैले देखिने कुरा मेरो माइन्ड पनि हो। तपाईँले हेर्न पनि सक्नुहुन्छ माइन्डलाई। जब तपाईँ आँखा चिम्लेर तपाईँ हेर्दै थाल्नुहुन्छ, तपाईँको थट देख्न थाल्नुहुन्छ, थटलाई हेर्न थाल्नुहुन्छ, जब बिस्तारै बिस्तारै त्यो थटहरू कम हुँदै गएपछि बल्ल आत्माको झलक मिल्छ। उदाहरणको लागि एउटा सिसामा धुलो जमिरहेको छ भने मैले अनुहार देख्दिनँ, त्यो देख्नको लागि मैले सिसाको त्यो धुलोलाई मेट्दै जानुपर्छ। जति मैले सफा गर्दै जान्छु त्यति नै धेरै स्पष्ट मेरो अनुहार देख्छु। त्यसरी नै बल्ल बल्ल हामी आत्माको तलमा जान्छौँ। त्यसैले यो कुरा चाहिँ कुनै प्रुभ गर्ने कुरा, देखाउने कुरा भन्दा पनि आफैले बोध गर्दै जाने कुरा हो। र यो सुन्दर प्रश्नको लागि म आभार प्रकट गर्न चाहन्छु। योसँग धेरै कुराहरू छन्। अब हामी 7वटा चक्रको कुराहरू अथवा हामीले विभिन्न स्पिरिचुअल बेसिसबाट हामीले यति धेरै कुराहरू बुझाउन सक्छौँ। त्यस्तै खालको भिडियोजहरू पनि म तपाईँलाई रेफर गर्न सक्छु। अहिलेलाई चाहिँ मैले यो यति गहन विषय हो नि, अहिले जुन सोध्नु भएको छ क्वेसन, त्यसलाई हजारौँ किसिमको एस्पेक्टबाट बताउन सकिन्छ। त्यसकारण मैले यो सानो समयमा मैले यति धेरै बुझाउन सकिनँ, क्षमा चाहन्छु। धेरै धन्यवाद सर। अब हाम्रो क्वेसन एन्ड सेक्सन सकिसकेको छ। अब हाम्रो अन्तिम सेसन यानि कि भोट अफ थ्याङ्क्स र भर्चुअल टोकन अफ लभ प्रदान गर्ने सेसन रहेको छ। हजुरको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। आफ्नो समयको व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, हाम्रो जिज्ञासाहरूलाई अझै क्ल्यारिफाई गरिदिनु भयो, त्यसको लागि हामी डिकान परिवारबाट धन्यवाद दिँदै अब म यस डिकानका चेयरम्यान पूर्व एसएसपी गुप्त बहादुर श्रेष्ठ सरलाई भर्चुअल टोकन अफ लभ र भोट अफ थ्याङ्क्स दिनुहुन विनम्र अनुरोध गर्न चाहन्छु। त्योभन्दा अगाडि अलिकति मैले यहाँ सरलाई एउटा, सरको आज बर्थडे हो हजुर? हजुर हजुर, एकदमै आभार प्रकट गर्छु। हजुर ह्यापी बर्थडे टु अस। मेरो पनि बर्थडे हो आज। आज कोइन्सिडेन्स हजुर, हाम्रो राधिका बहिनीको र हजुरको बर्थडे परेकोमा
डिकानको समस्त परिवारबाट र मेरो व्यक्तिगत तर्फबाट आदर्श सरको सुस्वास्थ्य दीर्घायु साथै राधिका बहिनीको पनि सेम विश यू भेरी मच हजुर धन्यवाद May the joys be with you. God bless you, हजुर. Thank you. Thank you, sir. हाम्रो चेयरम्यान सरलाई ह्यान्डओभर गरे हजुर. थ्याङ्क यू. मैले अब सबभन्दा पहिला हाम्रो आदर्श सरलाई र राधिका बहिनीलाई चाहिँ आज उहाँहरूको बर्थडे रहेछ अनि दीर्घायु सुख शान्ति समृद्धि को शुभ आशिष शुभकामनाको कामना गरेँ सम्पूर्ण डिकानको परिवारको तर्फबाट मेरो नमस्कार. अनि अब आजको यो क्लास अति एकदमै रोचक र धेरै ज्ञानवर्धक रह्यो. यो लाइफलाई कसरी हेर्ने, हाम्रो मनोविज्ञान के हुन्छ, हामी सानादेखि ठुलासम्म. म एउटा अब आदर्श सरलाई चाहिँ मैले आफ्नो ब्याकग्राउन्ड बताउँ. मैले 4 वर्ष टिचिङ गरेर त्यसपछि पुलिसमा जब गरेर 30 वर्ष जब गरेर फेरि रिटायर भएको नि 4 वर्ष भयो. त्यसले गर्दाखेरि चाहिँ यो टिचिङदेखि अहिलेसम्मको चाहिँ एक्सपिरियन्स नै मेरो 38 वर्षको भइसक्यो. यो बिचको चाहिँ अवस्थालाई हेर्दा र अनि त्योभन्दा अगाडिको चाहिँ विद्यार्थी जीवन र अनि बाल्यकालको जीवनहरू चाहिँ हेऱ्यो भने र मैले पुलिस लाइफमा चाहिँ जे कुराहरू चाहिँ देखेँ पढेँ त्यो कुराहरू चाहिँ हेर्दाखेरि मेरो अनुभवले के बतायो भने यो साइकोलोजीको कुराहरूमा सानो बच्चा 2-3 वर्षको बच्चादेखि जब हामीले व्यवहार गर्छौँ 90-95-100 वर्षको मान्छेको हुँदासम्मको अवस्थामा सबैलाई हेऱ्यो भने सबै मान्छेको अलग को पार्ट देखिन्छ. त्यहाँ सबैका आफ्नै खालका समस्या हुन्छन्. कोही मिल्ला, कोही चाहिँ थोरै मिल्ला, कोही अलिकति धेरै नमिल्ला, त्यस्तो खालको कुराहरू चाहिँ छ. र पुलिसिङको जबमा मैले के पाएँ भनेदेखि लगभग 80-85% मान्छे चाहिँ भन्दैनन् तर त्यहाँ तिनीहरूलाई साइकोलोजिकल प्रब्लम छ भन्ने चाहिँ लाग्छ मलाई चाहिँ. मेरो अनुभवमा त्यो लाग्यो. 80-85%मा त्यो समस्या हुन्छ तर उनीहरूले त्यो कुरालाई ग्रहण गर्न चाहँदैनन्. त्यो भनेपछि मलाई समाजले वा मेरो परिवारका मान्छेले थप अरू अन्य दृष्टिकोणबाट हेर्छन् भनेर मात्रै ऊ डराएर नबोलेको हुन्छ. तर प्रब्लम चाहिँ हुन्छ. 80-85%मा यो अहिले सरले भनेको प्रब्लम चाहिँ रहेको हुन्छ. त्यसैले गर्दाखेरि चाहिँ अब विद्यार्थी भाइ बहिनीहरूलाई सरले अहिले जति भन्नुभयो यो सबैमा मेरो आफ्नो पनि एउटा राय के छ भनेदेखि सरले अहिले जुन भन्नुभएको छ त्यसैले मान्छेले चाहिँ यसलाई धेरै अगाडि र पछाडिको कुराहरूसँग जोड्छन् आफूलाई. तर वर्तमान सबभन्दा महत्त्वपूर्ण कुरा हो. वर्तमानमा जो मान्छे बाँच्न सक्छ त्यही मान्छे सबभन्दा बढी खुसी हुन्छ. न भूतको कुरा उसले चाहिँ सम्झेर बढी दुखी हुनु जरुरी छ, न चाहिँ भविष्यको कुरा सम्झेर उसलाई चाहिँ बढी चिन्तित हुनुपर्ने हुन्छ. त्यसैले वर्तमानमा बाँच्नु सबभन्दा मुख्य कुरा हो. त अब साइकोलोजीका कुरामा सरले यहाँ धेरै कुराहरू चाहिँ समेट्नु भएको छ. त्यो एकदमै ज्ञानवर्धक लाभदायक कुराहरू चाहिँ छ र यसबाट चाहिँ भाइ बहिनीहरूले चाहिँ धेरै कुराहरू चाहिँ जान्नुभयो, बुझ्नुभयो, सिक्नुभयो भन्ने चाहिँ लाग्छ. अहिलेको समयमा उहाँहरूको लागि चाहिँ थोरै टार्गेट राखेर अहिले भनेको जस्तो वर्तमानमा बाँच्न सिक्ने, पढाइका बेलामा चाहिँ 7 दिन 10 दिन 24 घण्टा नसुतेर रगडिएर पढ्नुभन्दा अहिले क्लास भइरहेको बेलामा 1 घण्टा 1.5 घण्टा दिनको टाइम दिएर त्यसलाई चाहिँ आफ्नो एक्टिभ माइन्डमा होस् अथवा त्यो प्यासिभ माइन्डमा होस् कहाँ लगाएर राख्नुपर्ने राख्यो भने त्यसले सधैँभरि काम गर्छ. त्यो कुनै जाँचको बेलामा 12 घण्टा 24 घण्टा नसुतिकन पढेको भनेको चाहिँ त्यो डम्पिङ साइडमा लगेर चाहिँ फोहोर फाले जस्तो हो. त्यहाँबाट आफूलाई चाहिएको कुरो थोक्नलाई गाह्रो हुन्छ. यसले यो विद्यार्थीहरूले चाहिँ बुझ्नुपर्ने कुरा हो. र आजको सेसनको चाहिँ यो उसमा चाहिँ आदर्श सरले हाम्रो अब रायन सरले चाहिँ जसरी सरसँग सम्पर्क गरेर समय माग्नुभयो र यहाँले समय दिनुभयो र यति धेरै चाहिँ ज्ञानहरू चाहिँ हामीलाई दिनुभयो, बाँड्नुभयो. यसको लागि चाहिँ हामी धेरै खुसी छौँ, यहाँप्रति कृतज्ञ छौँ र हामीले डिकानको तर्फबाट हार्दिक आभार प्रकट गर्छौँ र धन्यवाद प्रकट गर्छौँ. र आगामी दिनमा पनि यस्ता खालका भेटघाट र चाहिँ यो ज्ञानको सेयर गर्ने चाहिँ अवसर हामीले पाऊँ, यसको लागि चाहिँ मैले अहिले आदर्शलाई चाहिँ अनुरोध गरेँ. र
हामी अलिकति टाढा जाउँ। अहिले मैले यसो ठेगाना हेरेर आदर्शको यतै कतै धापसी लेखेको देखेँ मैले। हजुर सर। म पनि धापसी एरिया नै बस्छु, यहाँ नगरपालिकाकै नजिक चाहिँ। पछि कुनै समय मिल्यो भने भेटौँला त्यसरी। आज हामी अलिकति टाढा टाढा बसेर हाम्रो यो कार्यक्रमहरू सञ्चालन गरेको कारणले गर्दा हामी भेटघाट त भयो तर भर्चुअल्ली भयो। त्यसैले हामीले चाहिँ यो हाम्रो टोकन अफ लभ सरको सुस्वास्थ्य सुख समृद्धिको कामना गर्दै आज अब जन्मदिन पनि रहेछ, जन्मदिनको अवसरमा पनि हामीले धेरै दीर्घायु सुख शान्ति समृद्धिको कामना गर्छौँ। यसका साथै हामी डिकानको तर्फबाट भर्चुअल टोकन अफ लभ सरलाई हामीले टक्राउँछौँ। यसलाई ग्रहण गरिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्छु। नमस्ते। हार्दिक आभार छ सर, डिकानले यस्तो ठुलो मलाई अवसर मौका दिनुभयो। म होलिस्टिक माइन्ड्स एन्ड लाइफ सेलिब्रेसन सेन्टरको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट बुद्धबहादुर श्रेष्ठ सर, राजेन्द्र केसी सर, राधिका थापा म्याम र लगायत सम्पूर्ण डिकानको मेम्बर्सहरूलाई म हृदयदेखि नमन भन्न चाहन्छु। र प्रत्यक्ष यतिन्जेलसम्म मलाई झेलिदिनु भयो, मेरो कुराहरू सुनिदिनु भयो, प्रत्यक्ष फेसबुकबाट र जुम क्लाउडमा हुनुहुने सम्पूर्णप्रति पनि म हृदयदेखि नमन गर्न चाहन्छु। र सरले भनेको अन्तिम कुरा सापट गर्दै म अन्त गर्न चाहन्छु कि 90% मात्र होइन सर, 100% नै यो मानसिक समस्या हामी सबैलाई छ। त म भन्ने गर्छु मानसिक समस्याको ग्रस्त हामी सबै नै हौँ, तर प्रतिशतको हिसाबले तलमाथि होला। आज हामी सकारात्मक कुराले डोमिनेट गरिराख्दाखेरि हामीले सकारात्मक आइरहेको होला, कुनै दिन नकारात्मक चिजले माथि आउँदाखेरि हाम्रो नकारात्मक हुन्छ। त्यसकारण बुधबार सरले भनेको अत्यन्त सही कुरा हो। यो विभिन्न अर्गनाइजेसनदेखि धेरै धेरै परिवारमा पनि अरूले थाहा पाउला अथवा यो कुरा थाहा पायो भने चाहिँ हाम्रो चाहिँ समाजले अर्कै दृष्टिकोणबाट हेर्ला भन्ने कुराले पनि हामीले रोगहरू लुकाइरहेको छौँ। अब यो समय रहेन। अब हामीले हाम्रो साइकोलोजिकल कन्सल्टेसनको लागि हामीले सोध्न सक्छौँ, जान्न सक्छौँ र यो ध्यानमय जीवनशैलीलाई अघि सरले भन्नुभएको जस्तै बच्चादेखि हामी कस्तो कुरा पर्सिभ गरिरहेको छौँ। अब म के भन्न चाहन्छु भने अझ 3 महिनाको बच्चाले पनि मिररिङ गर्छ अरे क्या आमाको कुरा। भनेपछि हामीले बुवा आमाले जस्तो व्यवहार गर्छौँ एउटा 3 महिनाको बच्चाले मिररिङ गर्छ भने खालि बच्चाले मात्र दोष होइन, आमा बाबुले पनि कसरी जीवनमा संस्कार दिने, खालि हामी